अनि रेकर्डिङ जसले गर्नु भएको सो उहाँ चाहिँ बीचमा पज नगर्नु है त एन्ड सम्मै बस्नु पर्यो रेकर्डिङ जसले गर्नु भएको छ यो मैले स्क्रिन आयो है मेरो साउन्ड पनि आइरहेछ एकदम क्लियर पनि छ है स्क्रिन पनि साउन्ड पनि अलि हुन्छ है त म स्टार्ट गर्छु नि है मैले VS कोड अलरेडी ओपन छ मेरोमा है इन्स्टलेसन सबै भइसकेको छ हामीले हिजो एउटा फोल्डरमा काम गरेका थियौं यहाँ डेस्कटपमा क्रिएट गरेर जावास्क्रिप्ट सेसन्स भनेर म आज के गर्छु भन्दाखेरि यहाँ कतिपय त नयाँ हुनुहुन्छ होला उहाँहरुको लागि फेरिदेखि फोल्डर क्रिएट गर्छु ताकि एकपटक लाइक रिपिट टाइपको जस्तो हुन्छ फोल्डर क्रिएट गरेर जस्तै ड्र्याग एन्ड ड्रप कसरी गर्ने अनि लाइक अब लाइक फर द न्यू वान्स है एकैछिन जुमको वेटिङले गर्दाखेरि यो जाँदो रहेछ एकैछिन जावास्क्रिप्ट सेसन 3 मैले एउटा फोल्डर क्रिएट गरेँ डेस्कटपमा सबैले गर्दा हुन्छ म पछि यसलाई अर्गनाइज गर्ने छु हैन अथवा म गर्न सिकाउँछु पनि एउटै फोल्डरमा कसरी गर्ने अहिले चाहिँ मैले नयाँ फोल्डर क्रिएट गरेँ सो दैट आई क्यान रिपिट द सेम थिङ सो दैट यु वुड गेट अ लिटल बिट अफ मोर प्र्याक्टिस ओभर द सेम थिङ अनि यसलाई मैले ड्र्याग एन्ड ड्रप गरेर VS कोडमा खोलेँ है सबैको यतिसम्म कम्प्लिट भयो सबैको भएको हो अब एकैछिन जुमको एकछिन मेरो यता गएछ आज हामीहरू प्रिमिटिभ अनि अब्जेक्ट्स डेटा टाइप्सको बारेमा कुरा गर्छौं जावास्क्रिप्टमा है डेटा टाइप्स भनेको के हो भन्दाखेरि हामीहरूले हिजो जस्तै स्ट्रिङ क्रिएट गरेका थियौं मैले स्ट्रिङको बारेमा पछि भन्छु भनेको थिएँ लाइक कन्ट्री नेपाल त्यसरी गरेको थियो त्यो नेपाल भनेको एउटा डेटा हो अब त्यो कति किसिमका डेटाहरू हुन्छन् हैन तिनीहरुको डिफरेन्ट टाइप्स अफ आज हेर्छौं है म पहिला कोड एडिटरमा जान्छु एकैछिन यो जुमले त्यो गरिरहेछ के त मैले एउटा क्रिएट गरेँ अब मैले यहाँ एउटा फोल्डर क्रिएट गर्छु है JS भनेर एउटा फोल्डर क्रिएट गरेँ देन आई प्रेस्ड एन्टर है फोल्डर क्रिएट गर्न यहाँ क्लिक गर्दा पनि हुन्छ यहाँ प्लसमा फोल्डर जस्तोमा अनि क्रिएट गर्ने अप्सन दिन्छ जस्तै स्क्रिप्ट भनेर क्रिएट गरे पनि भयो है फोल्डर अनि त्यसपछि यहाँ क्रिएट हुन्छ त्यसपछि मैले यहाँ एकपटक क्लिक गर्छु यो फोल्डर क्रिएटेड फोल्डरमा अनि राइट क्लिक गरेर एउटा फाइल क्रिएट गर्छु फाइलको नाम जे दिदा पनि हुन्छ मैले चाहिँ नि app.js भनेर दिएँ अनि एन्टर प्रेस गरेँ यहाँ क्रिएटेड फोल्डरमा राइट क्लिक गरेर न्यू फाइल गरेँ देन आई गिभ द नेम है अब मैले यता तलतिर क्लिक गर्छु सो दैट हामीले अब यो जावास्क्रिप्ट सेसन 3 भन्ने फोल्डरमा एउटा फाइल क्रिएट गर्छु index.html भनेर यतिसम्म क्लियर छ यो फाइल्स र फोल्डर क्रिएट गर्नेसम्म क्लियर छ त्यसपछि म कोडिङ पार्ट स्टार्ट गर्छु देन आई वुड बी एक्सप्लेनिङ अल द थिंग्स है मेरो एकैछिन साउन्ड आइरहेछ है त्यहाँ बच्चा रोइरहेछन् हैन तल त्यहाँ तल खेल्छन् के सरी फर दैट है यहाँ तलतिर बच्चाहरू खेल्छन् के अब मैले यहाँ बेसिक स्ट्रक्चर क्रिएट गर्छु HTML को त्यो त आउँछ होला सबैलाई हिजो भनेको थिएँ when I press the exclamation एकैछिन यो जुमको एकजनाले एक्सेप्ट गर्दा हुन्छ नि यो त्यो माथि पपअप हुँदाखेरि मैले टाइप नै गर्न मिल्दैन म फन्ट साइज बढाउँछु एकजनाले एक्सेप्ट गरे भने मलाई सजिलो हुन्छ कि मैले टाइप गर्न मिल्दैन कि त्यो पपअप आइदिन्छ माथि हैन डिस्टर्ब गर्छ फन्ट साइज 13 बाट मैले 18 मा राम्रो देखिन्छ भने ठिकै छ 18 मा देखिरहेको छ राम्ररी है
अब मैले टाइटल चेन्ज गर्छु है त, डेटा टाइप्स भनेर लेखेँ, किनभने हामीहरू आज डेटा टाइप्सको बारेमा हेर्ने छौँ। किनभने यो फाइल जावास्क्रिप्ट सेसन्स भन्ने फोल्डरमा क्रिएट भएको छ नि, म यहाँ देखाउँछु। यो जावास्क्रिप्ट सेसन 3 भन्नेमा के छ, index.html छ यो बाहिर, अनि जेएस भित्र app.js भन्ने फाइल छ। भनेपछि हामीले index.html फाइलमा यो जावास्क्रिप्टको फाइललाई लिङ्क गर्नुपर्ने छ है। कसरी गर्ने त, म यहाँ देखाउँछु है त। हामीहरू यो इन्डेक्समा छौँ, यो जावास्क्रिप्ट भित्र app.js छ है, यो जेएस भित्र app.js छ। स्क्रिप्ट कलन एसआरसी गरेपछि स्क्रिप्ट ट्याग बन्छ अनि सोर्स एट्रिब्युट पनि क्रिएट हुन्छ। त्यसपछि हामीहरूलाई कहाँ जानु छ, जेएस भित्र app.js लिङ्कअप भयो। यतिसम्म सबैको क्लियर छ। यो फरवर्ड स्ल्यास मिन्स वी आर सेपरेटिङ अ डाइरेक्ट्री, डाइरेक्ट्री सेपरेटर हो भनेर बुझौँ। डाइरेक्ट्री भनेको फोल्डर, हामीहरू यो फाइलमा छौँ, यो फोल्डरमा जानु छ भने यो फोल्डरको नाम लेख्ने अनि सेपरेट गर्नु पर्यो फाइल नेम लेख्नको लागि है। यतिसम्म क्लियर छ। अनि मैले यो एप या जावास्क्रिप्ट खोलेँ, app.js मा डबल क्लिक गर्छु है। यतिसम्म क्लियर छ नि है। अब मैले index.html मा गएर राइट क्लिक गरेर ओपन विथ द लाइभ सर्भर गर्छु है त, खुल्यो है। यो सबैको आएको 127 यो एउटा आइपी एड्रेसमा खुल्छ हैन। यो यतिसम्म भयो, सबैको लाइभ सर्भर खुलेको हो। हिजो मैले लाइभ सर्भर इन्स्टल गर्न सिकाएको थिएँ है। क्लियर छ नि है। अब हामीहरू आज के पढ्छौँ, डेटा टाइप्स इन जावास्क्रिप्ट हेरौँ है त। म स्लाइड्समा कतिवटा 7 वटा टाइप्सको प्रिमिटिभ, देयर आर 7 टाइप्स अफ, एकैछिन 7 वटा प्रिमिटिभ डेटा टाइप छ हैन। अनि त्यसपछि त्यो भन्दा बाहेक अरु अब्जेक्टमा पर्छ है। प्रिमिटिभमा नम्बर, बिगिन, सिम्बल, स्ट्रिङ, बुलियन, अनडिफाइन्ड, नल, हामीहरू यो सबै एक्सपेरिमेन्ट गरेर हेर्छौँ। हामीहरूले हिजो स्ट्रिङ हेरेका थियौँ है। त्यो जस्तै कन्ट्री इक्वल्स डबल कोटेसन अथवा सिंगल कोटेसनमा कुनै भ्यालु हालेका थियौँ है। त्यो भ्यालु डबल अथवा सिंगल कोटेसनमा कुनै पनि यदि भ्यालु आउँछ भने त्यसलाई हामीहरूले स्ट्रिङ भन्न मिल्छ है त। I requested a team members to moderate है। अब हामीहरूले डेटा टाइप्समा पहिला प्रिमिटिभ हेरौँ है। प्रिमिटिभ भन्दा बाहेक अरु सबै अब्जेक्ट्स हो है। पहिला प्रिमिटिभको डिस्कसन गरौँ। प्रिमिटिभ पहिला भ्यालु लेख्न सिकौँ, कसरी लेखिन्छ हैन, रन गरेर हेरौँ, अनि बल्ल we would go into exploring what the objects are है। प्रिमिटिभ्समा डाउनलोड गरेकोलाई रन गर्ने कसरी अलिकति भन्दिनु न थोरै। यो मैले एक्सटेन्सनमा जान्छु, यहाँ लाइभ सर्भर भनेर खोज्छु है। अनि यहाँ ऋत्विक दे भन्ने डाउनलोड गरिसक्यो अनि हजुर डाउनलोड भइसकेको छ। ए डाउनलोड भइसकेको छ भने मैले एचटीएमएल फाइलमा जाने अनि राइट क्लिक गर्ने अनि ओपन विथ लाइभ सर्भर भनेर अप्सन आउँछ यहाँ। यदि त्यस्तो आउँदैन भने, यदि राम्ररी इन्स्टलेसन भएको छैन भने के गर्ने भन्दाखेरि फोल्डरमै जाने, जहाँ डेस्कटपमा क्रिएट गरेको छ नि त्यहाँ गएर index.html फाइललाई डबल क्लिक गरेपछि खुल्छ है। यहाँ डबल क्लिक यदि यसलाई गरियो भने खुल्छ यहाँ यसरी है। यो त फरक आउला हैन, तर खुल्छ है। डेस्कटपमा फोल्डरमा डबल क्लिक गरेर यो एचटीएमएल फाइललाई डबल क्लिक गरेपछि खुल्छ। त्यसरी गर्दा पनि भयो। क्लियर छ? अनि मैले हजुर भयो यो फाइलमा गएर अटो सेभमा टिक गर्ने ताकि हामीले बार बार कन्ट्रोल एस गर्नु पर्दैन, सेभ गरिराख्नु पर्दैन।
यसले आफै सेभ गरिरहन्छ, जति पनि कोड लेख्छौँ आफै सेभ हुँदै जान्छ है। अब मैले प्रिमिटिभ्समा पहिला स्ट्रिङको कुरा गरौँ, हिजो पनि हेरेका थियौँ है। स्ट्रिङ भनेको भेरिएबल्सको नेमिङ कन्भेन्सनको बारेमा मैले कुरा गरिसकेँ। म चाहिँ नै क्यामल केस कन्भेन्सन युज गर्छु है। कसैलाई स्नेक केस युज गर्न मन छ भने स्नेक केस गर्दा हुन्छ, पास्कल केस युज गर्न मन छ भने त्यो गर्दा पनि भयो, तर म चाहिँ नि क्यामल केस युज गर्छु है। अब जस्तै मैले लेट भनेर एउटा भेरिएबल, लेट किवर्ड युज गरेर एउटा भेरिएबल डिक्लेयर गर्न गइरहेको छु है त। त्यो भेरिएबल के को लागि हुनेछ भन्दाखेरि बेसिकली मैले के सोचेँ भन्दाखेरि मोबाइल नेम भनेर लेखेँ है। मैले एउटा लेट मोबाइल नेम गरेँ। अब मैले यो भनेको के हो भन्दाखेरि यो डिक्लेरेसन पार्ट भयो, भेरिएबल बन्यो, तर मैले भ्यालु यसको दिएको छैन। अब मोबाइल नेम इक्वल टु जस्तै स्यामसङ भनेर एकैछिन जुमको एकजनाले एक्सेप्ट गरिदियो भने मलाई सजिलो हुन्थ्यो। यहाँ मैले जुम को एकजनाले एक्सेप्ट, जुमको एकजनाले, मलाई टाइप गर्न गाह्रो पर्छ कि, लाइक मैले टाइप गर्छु टाइपै हुँदैन, आवाज आउँछ नि लाइक इनभ्यालिड टाइपको, त्यो जुमको त्यहाँ पपअप आइदिन्छ कि माथि, त्यसले गर्दाखेरि है। फन्ट देखियो यहाँ, मैले ब्राउजरमा F12 प्रेस गरेँ भने किबोर्डको माथितिर राइट ह्यान्ड साइड दायाँतिर टपमा हुन्छ F12 भन्ने बटन, त्यसलाई प्रेस गरेपछि कन्सोल खुल्छ है। कन्सोलमा हामीले जाभास्क्रिप्टहरू टेस्ट गर्न सक्छौँ है, जाभास्क्रिप्टको कोडहरू कन्सोलमा रन हुन्छ है। यतिसम्म क्लियर छ? के एक्सेप्ट गर्नुपर्ने हो? एक्सेप्ट भन्नाले त्यो पार्टिसिपेन्ट्स आउँछ नि, एडमिट गर्ने भन्ने अप्सन आउँछ, त्यो आएको बेला मैले जब टाइप गर्छु नि टाइपै हुँदैन कि यहाँ, त्यसले डिस्टर्ब गरिरहेको हुन्छ। लाइक त्यो वेटिङ पार्टिसिपेन्ट हुन्छ नि तिनीहरू। यो मैले एउटा के गरेँ, एउटा भेरिएबल डिक्लेयर गरेँ, त्यसपछि इक्वल्स अपरेटर युज गरेर अहिलेको लागि इक्वल साइन भनौँ, फोल्डर सेक्सन हाइड गर्नुस् अनि फन्ट अझै ठुलो बनाउनु होला। हामीलाई स्प्लिट स्क्रिन गरेर कोड गर्दा सानो फन्ट देखिन्छ प्लिज। फोल्डर सेक्सन हाइड गर्नुस्, हाइड गर्ने भनेको अनि फन्ट यो हाइड गर्ने अनि फन्ट ठुलो बनाइदिने। ल फन्ट भनेको कति 22 हालौँ, यति देखिएको छ। सर एउटा पोल गरौँ न, 7 बजेबाट क्लास गरौँ, मेरो वर्कबाट आउन टाइम लाग्यो। त्यो मैले गर्ने होइन नि, त्यो टाइमिङ त मैले चेन्ज गर्न मिल्दैन है। यतिसम्म क्लियर छ? मैले एउटा भेरिएबल डिक्लेयर गरेँ अनि इक्वल्स युज गरेर डबल कोटेसन भित्र एउटा स्यामसङ भन्ने भ्यालु हाल्ने। यो स्यामसङ जे लेखेको छु नि यो डेटा हो, स्ट्रिङ हो यो। अब यो कसरी डेटाको टाइप हेर्ने भन्दाखेरि console.log भित्र टाइप अफ लेखेर स्पेस एउटा दिन्छु, टाइप अफ भन्ने अपरेटर हो। अनि यहाँ ब्राउजरमा जाउँ, यसले स्ट्रिङ देखाउँछ है। प्लिज टक अबाउट दिस टपिक्स आफ्टर द सेसन है। टाइमिङ त मैले केही पनि गर्न मिल्दैन। यो टाइप अफ भन्ने अपरेटर लेख्छौँ, त्यसपछि यो भेरिएबल, जुन भेरिएबल लेख्छौँ नि हामीहरू टाइप अफ पछि, त्यसले त्यसको कुन टाइपको हो, कुन डेटा होल्ड गरिरहेछ, कस्तो टाइपको डेटा होल्ड गरिरहेछ भनेर रिटर्न गरिदिन्छ टाइप अफ भन्ने अपरेटरले। यो स्ट्रिङ रहेछ भनेर थाहा भयो है, थाहा भयो। अब मोबाइल नेम इक्वल टु 1 2 3 लेखेर यो गरेँ, नम्बर भनेर देखाइदियो। किन भन्दाखेरि हामीले, मैले के भनेको थिएँ भन्दाखेरि हिजो भेरिएबल भनेको के हो भन्दाखेरि एउटा आइडेन्टिफायर हो भनेको थिएँ। त्यो आइडेन्टिफायरले एउटा मेमोरी एड्रेसलाई रिप्रेजेन्ट गर्छ र त्यो मेमोरी एड्रेसले भ्यालु होल्ड गर्ने काम गर्छ भनेर मैले हिजो भनेको थिएँ। याद छ कि छैन है? त्यसै गरी यहाँ मोबाइल नेम भन्ने एउटा भेरिएबल छ जसको भ्यालु स्यामसङ हो। मैले यो भेरिएबल भएको कारणले भ्यारी, नामैमा त भ्यारी छ, यसको भ्यालु परिवर्तन गर्न मिल्छ। लाइन नम्बर 10 यहाँ छ नि, यो 10 लाइन नम्बर 10 मा मैले 1 2 3 भनेर अर्को भ्यालु असाइन गरिदिएँ है, अर्को भ्यालु सप्लाई गरेँ।
त्यो 1 2 3 हो, डबल कोटेसन भित्र छैन है। अनि यसको टाइप अफ युज गरेर मोबाइल नेम लेख्छु भने के हुन्छ भन्दाखेरि यहाँ नम्बर रिटर्न गर्छ, किनभने यो नम्बर हो नि आखिर। अब डेसिमल लेखौँ है त, यो पनि नम्बर हो राइट। अब है, अब त्यसपछि मैले यो बेसिकली नम्बर भनेर देखाउन खोजेको थिएँ, किनभने मोबाइलको नाममा त नम्बर जेनरली प्र्याक्टिकल्ली त हामीहरू हाल्दैनौँ, कसले हाल्छ र मोबाइलको नाम त वास्तविक मोबाइल नेम हुन्छ राइट। हो त्यो नाम लेख्ने कुरा भयो, कुनै ठाउँको कुरा लेख्नु पर्यो, कुनै सेन्टेन्सेस लेख्नु पर्यो भने जेनरली त्यो कुनै पनि कुरा यदि लेखिन्छ भने होइन, जसको कुनै हामीहरूले लाइक भने त्यसलाई चाहिँ नि डबल कोटेसन अथवा सिंगल कोटेसन मार्क भित्र राख्छौँ। यहाँ सिंगल कोटेसन मार्क भित्र राखेर क्लोजिङ पनि सिंगल कोटेसनबाटै गर्नुपर्छ है त। यतिसम्म क्लियर छ? यतिसम्म क्लियर छ? यहाँ मैले अघि डबल थियो, अहिले सिंगलमा प्लेस गरेँ। यसलाई कमेन्ट आउट गरिदिन्छु। लाइन नम्बर 10 लाई मैले यहाँ कर्सर जतासुकै राखेर पनि कन्ट्रोल फरवर्ड स्ल्यास क्लिक गरे प्रेस गरे भने कमेन्ट आउट हुन्छ है त। भनेपछि लाइन नम्बर 8 को कोड रन भएको छ, त्यसपछि लाइन नम्बर 10 को कोड इग्नोर भयो। अब हेरौँ है त, यो स्ट्रिङ देखाइरहेछ। हिजो लेट युज गर्दा लेटलाई बार बार चाहिँ नै रिडिक्लेयर गर्न मिल्दैन, त्यही भएर एरर आएको थियो। आइडेन्टिफायर हैज अलरेडी बीन डिक्लेयर्ड भनेको छ। हामीले त रिडिक्लेयर गरेकै छैनौँ, डिक्लेयर त एक पटक मात्रै लाइन नम्बर 6 मा गरेको छौँ, त्यसपछि त भ्यालु असाइन गरेको हो लाइन नम्बर 8 मा। असाइन त जति पटक पनि गर्न मिल्छ, भेरिएबलको नामै त एउटा आइडेन्टिफायरले मल्टिपल्स भ्यालु होल्ड गर्न सक्छ एट अ डिफरेन्ट टाइम, एकै पटक सक्दैन। त्यही भएर त लाइन नम्बर 8 मा यो भ्यालु हाल्ने, त्यसपछि मैले यो लाइन नम्बर 10 मा यो हाल्ने, यसकै तल गएर कन्सोल डट लग गरेर मोबाइल नेम गरे भने लाइन नम्बर 10 र लाइन नम्बर 16 को आउटपुट हेरौँ न त के आउँदो रहेछ। स्यामसङ आयो, एप डट जेएस यहाँ हेरौँ है, यहाँ विचार गरौँ। यहाँ 10 नम्बर लाइनबाट आइरहेछ, लाइन नम्बर 10 बाट कुन फाइल, एप डट जेएस भन्ने फाइलको लाइन नम्बर 10 बाट आएको आउटपुट यो स्यामसङ हो है। लाइन नम्बर 10 हेरौँ है, स्यामसङ छ नि। अब लाइन नम्बर 12 मा के भयो भन्दाखेरि नि भेरिएबलको नाम त मोबाइल नेम नै छ, तर यसको भ्यालु परिवर्तन गरियो, नम्बर दियो। अनि लाइन नम्बर 15 मा गएर हेर्दाखेरि के भयो भन्दाखेरि नम्बर प्रिन्ट आउट भएको छ, ओभरराइट भयो के एउटै मेमोरीको सेलमा हैन, किनभने आइडेन्टिफायर सेम हो, त्यसै कारणले हामीले भ्यालु परिवर्तन गर्यौं। वी चेन्ज द भ्यालु इन अ भेरिएबल है। यहाँ एउटा भ्यालु थियो भने यहाँ अर्को भ्यालु हाल्यौं, हेर्दाखेरि वी saw the different values at a different time। लाइन नम्बर 10 मा अर्कै छ, लाइन नम्बर 14 को आउटपुट अर्कै छ। यतिसम्म क्लियर छ? एउटा स्कोपमा भएर हामीले स्कोपको कुरै गरेका छैनौँ अहिले। म स्कोपको कुरा आएपछि भन्छु, लेटले हो स्कोपको कुरा आएपछि भन्छु, अहिले मैले अगाडि भन्दिनँ है। ब्लक स्कोपिङ, फंक्सनको स्कोपिङ अहिले नगरौँ त्यो कुरा है। हुन्छ, बुझेको छ भने ठिकै छ है। मैले पहिले पनि भनेको थिएँ, जस्तै मैले हिजो विन्डो अब्जेक्ट भने मलाई डिफरेन्स सोधेका थिए, नभनेको भए पनि हुन्थ्यो, किन भन्दाखेरि अब्जेक्टको कन्सेप्टै थाहा छैन नि त अहिले, हो कि हैन? अब्जेक्ट भनेको थाहा नै छैन, थाहा छैन नि त। यतिसम्म क्लियर छ? यतिसम्म क्लियर छ मैले अहिले भनेको कुराहरू? लेट युज गरेर दुईचोटि भेरिएबल डिक्लेयर गर्दा एरर आउँछ। है, यतिसम्म क्लियर छ भने मैले पुरै कोडलाई सिलेक्ट गर्छु, कमान्ड र फरवर्ड स्ल्यास गरेर कमेन्ट आउट गर्छु, मिनिङ दैट जावास्क्रिप्टले अब यो कोडलाई इग्नोर गरिरहेछ है। अब कन्सोलमा हेरौँ, केही पनि देखिदैन। यतिसम्म क्लियर छ? हामीले के हेर्यौं, म यहाँ कमेन्ट आउट गरिदिन्छु। यो नम्बर हेर्यौं है, यो स्ट्रिङ हेर्यौं। अब अर्को बुलियन भन्ने डेटा टाइप हेरौँ है त। बुलियन भनेको के हो?
आइदर ट्रु अर फल्स। अब जस्तै म एउटा सिम्पल भेरिएबल क्रिएट गर्छु, जस्तै बुलियन भेरिएबल। जस्तै मैले आई एम अ प्रोग्रामर भनेर एउटा भेरिएबल क्रिएट गरेँ। यो भेरिएबल डिक्लेयर गर्दैखेरि मैले भ्यालु असाइन पनि गरिदिएँ ट्रु भनेर। यो ट्रु भन्ने भ्यालु हो, ट्रु भनेको डेटा हो है। राइट साइडमा के आउँछ? भ्यालु आउँछ नि, इक्वल्सको राइट साइडमा भ्यालु आउने गर्दछ, हो कि हैन? लेफ्ट साइडवाला के भयो? भेरिएबल भयो। आई एम प्रोग्रामर भन्ने एउटा भेरिएबलले ट्रु भन्ने भ्यालु होल्ड गरिरहेछ, जसको डेटा टाइप हेर्नु छ भने टाइप अफ अपरेटर लेख्छौँ। यहाँ टाइप अफ अपरेटरले के गर्छ? यो दायाँवाला चिज छ नि, यो आई एम प्रोग्रामरको डेटा टाइप रिटर्न गर्छ। के रहेछ? बुलियन रहेछ। ठीक छ, हामीलाई डेटा टाइप अब हेरौँ है। लाइन नम्बर 21 बाट कुन फाइलको? f.js भन्ने फाइलको लाइन नम्बर 21 बाट आएको आउटपुट हो यो बुलियन भन्ने कुरा भन्यो हो त। लाइन नम्बर 20 मै प्रिन्ट आउट गरिरहेको छौँ, कन्सोलमा मेसेज लग भइरहेछ हैन। वी आर प्रिन्टिङ द मेसेज अन द कन्सोल, राइट? and the value being printed is the boolean, है। यतिसम्म क्लियर छ। अब I am a programmer equal to false गरे भने के हुन्छ? यो पनि बुलियन रहेछ। भन्नुको अर्थ यो ट्रु र फल्स भन्ने एउटा भ्यालु हो, मान हो है। इट्स जस्ट अ भ्यालु हैन। यो चाहिँ नि अब कसैलाई लाग्न सक्छ अहिले हामीले के गरिरहेछौँ? जस्ट इन्ट्रोड्युस गरिरहेछौँ हैन डेटा टाइप्स। अब यसलाई प्रयोग कसरी गर्ने, प्र्याक्टिकल कहाँ युज आउँछ, त्यो हामीले प्रोजेक्ट गर्दाखेरि सिक्छौँ है। अहिले त जस्ट लेख्न सिक्नु पर्यो नि, यो भनेको के हो हैन। पहिला त लेख्न जान्नु पर्यो, अनि बल्ल त्यसको युज एप्लिकेसन आउँछ के। मैले त प्रोजेक्ट पनि लाइक गराएरै चाहिँ सिकाउने भनेकै छु हैन। इट वुड टेक आई गेस 2 days or 3 days, आई डोन्ट नो हैन। तर मैले चाहिँ प्रोजेक्ट गराउने सोचेको छु मैले, राइट? त्यही भएर आत्तिनु पर्दैन, यसको प्र्याक्टिकल्ली हामीले युज गर्छौँ। अहिले कतिलाई लाग्न सक्छ यो स्यामसङ मोबाइल नेम किन लाइक गरेको, यसको त कुनै युजै छैन। लाइक हामीले के प्र्याक्टिकली त देखिरहेको छैन, जस्ट कन्सोलमा वी आर जस्ट सिइङ द भ्यालुज एन्ड अल ननसेन्स लाग्न सक्छ हैन अहिले। बट यसको सबै युज एप्लिकेसनमा आएपछि इट वुड मेक सेन्स है। कुराहरू मतलब क्लियर हुँदै जान्छ कि बिस्तारै बिस्तारै क्लियर हुँदै जान्छ जब हामीहरू केही बिल्ड अप गर्छौँ, केही बनाउँछौँ नि। अनि है अहिले त सिक्ने क्रम छ बल्ल। आई क्यान अन्डरस्ट्यान्ड द्याट। मलाई पनि पहिले त्यस्तै हुन्थ्यो, राइट? लाइक युज कसरी गर्ने, यसलाई प्रयोगमा कसरी ल्याउने, पहिला त हामीहरू सिकिरहेको छौँ। पहिला त लेख्न सिक्ने हो नि, हैन त? यतिसम्म क्लियर छ। अब हामीले के हेर्यौँ भन्दाखेरि यो यसमध्ये बुलियन हेर्यौँ, स्ट्रिङ हेर्यौँ, नम्बर हेर्यौँ अनि है। अनि त्यसपछि अब हामीले नल भन्ने डेटा टाइप हेर्छौँ। यहाँ डेटा भनेको बुझेछ नि, ट्रु भन्ने डेटा भयो, फल्स भन्ने डेटा भयो। बेसिकल्ली तिनीहरूको टाइप के हो भनेर टाइप अफ भन्ने एउटा अपरेटर छ। अब अपरेटर भनेको के हो मैले एकछिनमा भन्छु। अहिले यति बुझौँ, टाइप अफ लेखेर कुनै भेरिएबल यहाँ लेख्यो भने, पास गर्यो भने हैन, के हुन्छ भन्दाखेरि यसले रिटर्न गर्छ डेटा टाइप है। अब नल भनेर हेरौँ है त। म यो कोडलाई कमेन्ट आउट गर्छु, पुरै सेलेक्ट गर्छु क्लिक गरेर है, अनि कमान्ड र स्ल्यास प्रेस गर्छु, त्यसपछि कमेन्ट आउट हुन्छ है। अब नल भनेको के हो म भन्छु है त। नलले बेसिकल्ली नथिङनेस भनेर रिप्रेजेन्ट गर्छ। नथिङनेस भनेको के हो भन्दाखेरि नेपालीमा केही पनि होइन बेसिकल्ली, राइट? जब हामीहरू केही पनि लाइक नथिङनेस, एब्सेन्स अफ समथिङ भन्न खोज्छौँ नि, हो त्यो केसमा हामीले नल डेटा टाइप आई मिन नल भ्यालु युज गर्न सक्छौँ है त। अब जस्तै लेट, सरी है दुईचोटि लेट। अब जस्तै मैले एउटा कुनै भेरिएबल क्रिएट गर्छु है, जस्तै टोटल प्र्याक्टिकल्ली सोचौँ है, अनलाइन युजर्स काउन्ट इक्वल टु 0 नल भनेर राखिदिन्छु एकछिनको लागि। अथवा यस्तो गरौँ न, युजर्स भन्ने यहाँ, अथवा टोटल अनलाइन युजर्स काउन्ट भनेर एकछिन भेरिएबल जेसुकै क्रिएट गरौँ है। अनि यसलाई कन्सोल डट लग गरेर हेरौँ यहाँ के आउँदो रहेछ त है। नल भनेर आयो,
भ्यालु हो नि, यो नलै छ नि। लाइन नम्बर 29 बाट कन्सोलमा लग भइरहेको रहेछ यो नल भनेर है। लाइन नम्बर 29 छ नि त यतापट्टि मेरो माउस यता, राइट। सो लाइन नम्बर 29 बाट यो भ्यालु प्रिन्ट आउट भइरहेछ। अब यसको डेटा टाइप हेर्नु छ भने मैले भनेको थिएँ टाइप अफ युज गर्न सक्छौँ है। हो, यहाँ अब्जेक्ट भनेर आयो है। स्क्रिन सेयर सर स्टप भयो, स्क्रिनै गयो। आइराखेछ है, आइराखेछ। स्क्रिन त आइरहेछ त है, मैले सेयर गरिरहेको छु नि है। हजुरले रूपमा सुजन सरको चाहिँ पिन गरिदिन्छ है screen। छैन हजुरहरूले कसको हेर्नुभयो भन्ने कुरा हो कि आइरहेछ, म पिन गरिदिन्छु। म स्पोटलाइट फर एभ्री वान अनि पिन पनि रोक्नु है त। अप्सन पिन अहिले आउनु पर्ने हो नि, रोक्नु सर मात्र आउनु एकछिन रोक्नु है त। मैले त स्क्रिन सेयर गरेकै छु। अहिले आउनु पर्ने हो त, आइरहेको छैन। छैन म स्टप गरेर फेरि गर्छु नि त है। ल हुन्छ हुन्छ। अब आयो। एकछिन रोक्नु है त, किन आएन? म आइरहेको छ भनेर पनि म्यासेज आयो। आइरहेको छ भने चाहिँ सेयर स्क्रिन पार्टिसिपेन्ट्सलाई बन्द गरिदिउँ अनि हाम्रो सुजन सरलाई, सरहरू चाहिँ पप आएको चाहिँ इग्नोर गरिदिनु है, त्यो पार्टिसिपेन्टलाई अप्रुभ गर्नु है। ओके सुजन सर मोर नेक्स्ट अब एकचोटि गर्नुहोस् त सुजन सर। अब अनि हजुर चाहिँ माथि डिसेबल्ड भनेर आयो। अब चाहिँ एकैछिन। अनि हजुरले चाहिँ इग्नोर गरिदिनु है। हुन्छ, भयो, आयो है सबैकोमा? आयो। ल आयो अरे। अनि हजुरले चाहिँ त्यो पार्टिसिपेन्ट्स जोइन गर्नको लागि पप आउँदा चाहिँ इग्नोर गरिदिँदाखेरि हुन्छ है। हुन्छ, त्यसलाई कन्टिन्यू गर्नुहोस्। अब म कन्टिन्यू गर्छु है त। मैले यहाँ के गरेँ भन्दाखेरि मैले के भनेको थिएँ, नल भनेको त प्रिमिटिभ डेटा टाइप हो, यहाँ प्रिमिटिभमा छ। तर यहाँ यसो हेर्दाखेरि त अब्जेक्ट आयो। किन अब्जेक्ट आयो भनेर क्वेसन आउन सक्छ। बेसिकल्ली मैले बुझेसम्म दिस इज ए बग इन जाभास्क्रिप्ट। बग भनेको जाभास्क्रिप्टमा भएको एउटा इस्यु भनौँ, एउटा समस्याको रूपमा है छ यो। समस्या किन, अब जस्तै यो प्रिमिटिभ भएपछि यहाँ नल नै किन देखाएन टाइपको क्वेसन आउन सक्छ। यो पहिल्यैदेखिको बग हो होइन, फिक्स भएको छैन। अब फिक्स पनि लाइक गरेका छैनन्, मेबी गर्छन् गर्दैन, आई डोन्ट नो वाट दे विल डु होइन। बट फर नाउ कन्सिडर इट एज अ बग है। मेबी किन यस्तो हुन सक्छ भन्दाखेरि है, किन भन्दाखेरि यो वर्ल्डमा लाइक देयर आर मेनी पिपल्स युजिङ द जाभास्क्रिप्ट होइन। अनि तिनीहरूको लेखेको लिगेसी कोड हुन्छ नि, पहिल्यै तिनीहरूले लेखिएको कोडहरू मेबी डिपेन्डेन्ट अन दिस है। द्याट मे बी द कज है, द्याट द टिम इज नट इम्प्रुभिङ दिस फिचर। सो अब्जेक्ट आउँछ अहिलेको लागि, बट इट इज अ प्रिमिटिभ डेटा टाइप है। यसलाई मैले कमेन्ट आउट गर्छु। अब नल पनि हेऱ्यौँ, अब अनडिफाइन्ड भनेर हेर्छौँ है। अनडिफाइन्ड अब जस्तै बेसिकल्ली अनडिफाइन्ड चाहिँ नि मैले प्र्याक्टिकल्ली जुन एप्लिकेसन बनाउँछु जाभास्क्रिप्ट युज गरेर, त्यहाँ मैले अनडिफाइन्ड भ्यालु सेट गर्नुपर्ने परिस्थिति अहिलेसम्म आएको चाहिँ नि मैले देख्दिनँ है। तर इन्ट्रोड्युस त गराउनु पर्यो, किनभने मेरो स्लाइडमा छ राइट। आई हेभ टु टिच यु राइट। त्यसै कारणले लेट अब के सोच्न सकिन्छ त। अब जस्तै अनडिफाइन्ड भनेको पनि नल जस्तै हो, तर अलिकति फरक छ है। नलले नथिङनेस रिप्रेजेन्ट गर्छ होइन, केही पनि छैन भनेर। भने अनडिफाइन्डले चाहिँ के गर्छ भन्दाखेरि इट इज अ लिटल बिट डिफरेन्स। आई विल सो इट। ओके, जस्तै लेट्स सी युजर्स ल मैले एउटा युजर्स भनेर भेरिएबल क्रिएट गरेँ, त्यसको भ्यालु अनडिफाइन्ड राखेँ है। जस्ट एउटा भेरिएबलको नाम त जे पनि हुनसक्छ होइन। यहाँ अनडिफाइन्ड आयो, बट बेसिकल्ली मैले भने त प्र्याक्टिकल्ली मैले अनडिफाइन्ड चाहिँ सेट गरेर युज गर्ने परिस्थिति आएको छैन
मैले यसको बारेमा अझै डिस्क्राइब गर्छु तर अन्तिममा है सरले भन्नुभएको छ नि अहिले आउट अफ टपिक नजान म यसको बारेमा डिस्क्राइब गर्छु अहिले मलाई सम्झाइदिनु मैले बिर्सेँ भने आई विल टेल अबाउट इट मोर हैन के यो अनडिफाइन्ड भनेको के हो अहिले चाहिँ नि जस्ट यति मात्रै हेरौँ है टाइप अफ युज गरेर अनडिफाइन्ड आयो है त अहिले यति मात्रै हेरौँ अनडिफाइन्ड भन्ने टाइप चाहिँ आई विल डिस्क्राइब अबाउट इट मोर एट द एन्ड अहिले आउट अफ टपिक नजान भन्नुभएको छ नि त त्यही भएर आउट अफ टपिक जान्छ कि व्हेन आई डिस्क्राइब अबाउट अब त्यसपछि बुलियन स्ट्रिङ अनडिफाइन्ड नल सिम्बल बिग इन्टको बारेमा हेरौँ है त बिग इन्ट भनेको के हो भन्दाखेरि इन्ट भन्ने छ इन्ट भनेको त इन्टिजर हो बेसिकली इन्टिजर भनेको त नम्बर हो 1 2 3 4 हैन डट नम्बरलाई इन्टिजर भन्न मिल्छ अब म एउटा कुरा गर्छु यो सबैले नम्बर डट म्याक्स सेफ इन्टिजरले के देखाउँछ थाहा छ भन्दाखेरि हामीहरूले जस्तै अघि नम्बर युज गरेका थियौं नि जस्तै लेट num1 इक्वल टु यस्तो टाइपको नम्बर यता माथि हेरेका थियौं नि हामीहरूले यतातिर यो नम्बर भ्यालु हो यो नम्बर डेटा टाइपले सेफली कुनै पनि अपरेसन परफर्म हैन यति रेन्जसम्म गर्छ यदि यो रेन्ज भन्दा बढी गर्नु पर्यो भने यदि हामीहरू बढी गर्नु पर्यो हैन कि यदि हामीहरूले नम्बर डेटा टाइपमा चाहिँ नि यो भ्यालु भन्दा बढी यदि काम गर्न यदि गर्छौं भने हामीले नसोचेको रिजल्टहरु आउन सक्छ कि अनएक्सपेक्टेड बिहेभियर सो अप गर्छ है बुझाछ नि मैले यहाँ के भनेको बुझाछ नि जस्तै मैले यहाँ लेखे जस्तै यो भ्यालु जस्तै यो कपी गर्छु मैले यहाँ पेस्ट गरे लेट p इक्वल टु एउटा भेरिएबल दिए है p प्लस प्लस गर्छु हैन के भयो यहाँ कसैले विचार गरेको के भइराछ मैले यहाँ यो प्लस प्लस त सिकाएकै छैन बेसिकली यहाँ जब मैले कुनै पनि नम्बर पछि यो नम्बर होल्ड गरेको भेरिएबललाई युज गरेर यदि प्लस प्लस लेख्छु भने त्यसको भ्यालु 1 ले इन्क्रिज हुनुपर्छ तर यहाँ के भयो यहाँ इन्क्रिज भएन नि यहाँ अने 92 नै छ नि यतातिर भएन नि इन्क्रिज हो मैले भनेको थिएँ नि नम्बर भन्ने डेटा टाइपमा यो इस्यु छ है हैन सेमिकोलन कहाँ छैन सेमिकोलन त मैले दिएकै छु यहाँ सेमिकोलनले फरक पार्दैन बेसिकली जावास्क्रिप्टमा हो त्यो फरक पार्ने एउटा अवस्थाहरू छ हैन तर अहिलेको लागि यहाँ सेमिकोलन नलेखेर फरक चाहिँ पर्दैन एकैछिन है यहाँ हेरौँ है त यहाँ 92 आयो यहाँ पनि 92 अब फेरि मैले यहाँ प्लस गरौँ न त 93 आउनु पर्ने हो कति आयो 92 नै आयो नि हो कि हैन है इन्क्रिज भइरा छैन भन्नुको अर्थ मैले सर्टेन काम गरिरहेको छु गरेको काममा सोचे जस्तो आउटपुट आएन हो कि हैन हो मैले त्यही भन्न खोजेको हो सोचेको जस्तो आउटपुट किन आएन किन भन्दाखेरि सेफली अपरेट गर्न मिल्ने नम्बर भनेको यति नै हो म्याक्सिमम यो नम्बरमा अब हामीलाई कुनै बढी नम्बरमा अपरेट गर्नु पर्ने अवस्था यदि आउँछ भने हामीहरू बिग इन्ट युज गर्छौं है त यतिसम्म क्लियर छ अब म एउटा बिग इन्ट लेट एउटा भेरिएबल num1 इक्वल टु गरेर जस्तै बिग int भन्ने एउटा के छ फंक्सन छ भनेर बुझौँ अहिलेको लागि क्यापिटल बी छ अनि क्यापिटल आई छ है त्यसभित्र मैले 1 लेखे console.log num1 लेखे यसको डेटा टाइप के रहेछ बिग इन्ट रहेछ
है, किनभने मैले बिग इन्ट भन्ने फंक्सन युज गरेर क्रिएट गरेको छु, राइट? यो भ्यालु हैन, अनि हामीले टाइप हेर्दाखेरि बिग इन्ट देखायो है। अब यो हेरौँ है त, यहाँ एन आइरहेछ नि, 1 गर्यौं तर 1 को पछाडि एन आयो। यो एन भनेको बिग इन्ट को रिप्रेजेन्टेसन हो, बिग इन्ट लाई जनाउने तरिका हो भनौं, यसरी नै जनाइन्छ। अनि किन यो बिग इन्ट लेखेको? त्यसरी गर्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ। num1 इक्वल टु 1 n लेखे भने पनि इट इज द सेम थिङ, राइट? बिग इन्ट नै हो। यसरी भ्यालु बिग इन्ट हामीले क्रिएट गर्दा पनि भयो, यो बिग इन्ट युज गरेर, अथवा कुनै नम्बरको पछाडि एन राखिदिए पनि भयो। यतिसम्म क्लियर छ? सबैले ट्राई आफैले गर्नु पर्यो, प्र्याक्टिस त चाहिन्छ प्रोग्रामिङमा, नभए त प्र्याक्टिस नगरे पनि आउँदैन। जति धेरै प्र्याक्टिस गरेर त्यति धेरै क्ल्यारिटी गेन हुन्छ। यतिसम्म क्लियर छ मैले भनेको? मैले के भने, एउटा नम्बर देखाएँ म्याक्स सेफ इन्टिजरमा, त्यो नम्बर त्यो भित्र मात्रै के हुन्छ, यो नम्बर भन्ने डेटा टाइपले सेफ, नम्बर भन्ने डेटा टाइपमा सेफली काम गर्न मिल्छ। त्यो नम्बर भन्दा यदि माथि काम गर्नु छ भने अनएक्सपेक्टेड बिहेभियर देखाउँछ। मैले अघि देखाएरै यहाँ देखाइ नै दिएको थिएँ कन्सोलमा, हैन? यतिसम्म क्लियर छ? मेसेज पनि आउँदैन, ठिकै छ। अनि बिग इन्ट गरेको छ त, अनि यहाँ किन त्यो गरेको? कन्सोल डट लग भित्र टाइप अफ बिग इन्ट गराएको छ भ्यालु, अनि त्यो त आइहाल्छ नि। मैले यहाँ गरेको जसरी गरेको भए त बिग इन्ट भन्ने नै डेटा क्रिएट हुन्थ्यो, त्यसको टाइप नै बिग इन्ट हुन्थ्यो है। अब बिग इन्टमा जस्तै हामीहरूले यहाँ मैले यसलाई कमेन्ट आउट गर्छु यो कोडलाई, जस्तै हामीहरूले लेट ए इक्वल टु 10 लेट बी इक्वल टु 20 भनेर गरेँ, सरी है, एउटा स्पेस दिन्छु हैन। यहाँ एउटा भेरिएबलको नेम पछि एउटा स्पेस किन दिन्छु भन्दाखेरि हेर्दाखेरि सजिलो होस्, कोड हेर्दाखेरि एकै ठाउँमा भद्दा देखिन्छ कि है, कस्तो भद्दा देखियो नि है। त्यही भएर स्पेस जतिवटा चाह्यो दिन मिल्छ, तर बेसी स्पेस किन दिने? वाइ टु गिभ मोर है, देयर इज अ लट अफ टाइपिङ इफ यु डु सो। मैले एउटा दिन्छु है, यहाँ पनि यता पनि है, यो भ्यालु भन्दा अगाडि पनि है, हेर्न सजिलो होस् भनेर है। अब मैले के गर्छु भन्दाखेरि ए प्लस बी गरे भने 30 आउला नि, एडिसन भयो नि, सम अप भयो। यहाँ एन लेखिदिउँ, यहाँ पनि एन लेखिदिउँ। अब हेरौँ के हुँदो रहेछ, यो 30n आयो। भन्नुको अर्थ हामीले बिग इन्टमा क्याल्कुलेसन गर्न मिल्दो रहेछ भन्ने थाहा भयो, हो कि हैन? जसरी हामीले नम्बरमा क्याल्कुलेट गर्यौं त्यसरी बिग इन्ट भन्नेमा क्याल्कुलेट गर्न मिल्यो है। यतिसम्म क्लियर छ? सबैको भएको हो? है, यतिसम्म भयो भने यो बाई बी गरौँ न त। 0 आयो नि, मैले यहाँ डिभाइड गर्न खोजेँ, यो स्ल्यासले डिभिजन परफर्म गर्छ। 10/20 गर्दाखेरि कति आउनु पर्ने हो? 0.5 हो। यो कति हो? 0.5 हो नि। मैले n लेख्दिनँ भने बिग इन्टमा अपरेसन परफर्म गर्दिन, नर्मल नम्बरमा अपरेसन परफर्म गर्छु भने यो 0.5 आउँछ, हो कि हैन? 10/20 गर्दा क्याल्कुलेटरमा गरे पनि 0.5 आउँछ। अब मैले यहाँ बिग इन्टमा त्यही प्लस गर्न खोजेँ भने के हुन्छ भन्दाखेरि 0 देखाइदियो, डेसिमल भन्दा पछिको कुरा देखाएन। द्याट इज द लिमिटेसन अफ बिग इन्ट। हामीले डेसिमलमा अपरेसन परफर्म गर्न मिल्दैन बिग इन्टसँग है, द्याट इज द लिमिटेसन। यदि डेसिमलमा काम गर्नु छ भने नम्बर नै युज गर्नुपर्छ, यहाँ लेखेर गर्न मिलेन है। द्याट इज द लिमिटेसन अफ बिग इन्ट। डिसएडभान्टेज भनौँ, लिमिटेसन हैन, डाउन साइड है। वाइ युज बिग इन्ट? अब वाइ भन्दा पनि अब मैले अब
तिमीले y को भन्दा अब हेर मैले यो कुन परिस्थितिमा प्रयोग गर्ने भन्ने कुरा आउँछ। मैले त तिमीलाई अहिले इन्ट्रोड्युस गराइरहेको छु सिन्ट्याक्सहरू हैन। त्यस्तो अब तिमीलाई पछि अब डेभलप गर्दै जाँदाखेरि तिमीले सर्टेन सिनारियो सोच्यौ जहाँ यो काम लाग्छ भने त्यतिखेर गर्दा हुन्छ राइट। जुन बेला लाइक अब जस्तै अब तिमीले गर्दै जाँदाखेरि त्यो केसहरू आउन सक्छ। मैले चाहिँ नि बिग इन्ट फ्रिक्वेन्टली युज गर्दिनँ पनि मैले भनिसकेँ मैले भने है। सो डेसिमलमा क्याल्कुलेसन गर्नु छैन हैन, त्यस्तो परिस्थिति आयो भने यु क्यान युज बिग इन्ट। अब त्यो कस्तो बेला सिचुएसन अब कसरी थाहा हुन्छ भन्ने लाग्ला, त्यो गर्दै जाँदाखेरि थाहा हुन्छ। हामीहरू प्रोजेक्ट गर्छौँ नि त्यसपछि तिमीहरूले धेरै आइडिया पाइसक्छौ कसरी कोड लेखिन्छ, कसरी कुराहरूलाई अर्गनाइज गरिन्छ भन्ने कुरा थाहा हुन्छ त्यतिखेर। अब त्यो प्रोजेक्ट गरिसकेर त्यसमै नलेज बिल्डअप गरेर आफैले यदि अगाडि यदि गर्दै गऱ्यो भने यु वुड गेट अ लट अफ थिङ्स फ्रम दिस, लट अफ भ्यालु फ्रम दिस कोर्स है। त्यसरी हुने हो बेसिकल्ली, त्यही हो। इफ यु डोन्ट वान्ट टु अपरेट इन डेसिमल्स यु क्यान युज बिग इन्ट इफ द नम्बर इज मोर। त्यति भन्छु अहिलेको लागि। प्र्याक्टिकल सिनारियो त्यही त भने, अब त्यस्तो सिचुएसन आउनु पर्यो। मैले युज गरेको छैन त्यसरी प्र्याक्टिकली लाइक बिग इन्ट चाहिँ साइन गरेर। यो एउटा नयाँ हो कि बेसिकल्ली, कति 1-2 वर्ष कि समथिङ त्यस्तै भयो होला जहाँसम्म मलाई लाग्छ आएको। पहिला नम्बरमै काम हुन्थ्यो राइट। सो इट इज रिलेटिभली न्यू, नम्बरको तुलनामा बिग इन्ट नयाँ हो है। अहिले त भयो कति 2 वर्षभन्दा अलि बढी त्यस्तै भयो होला राइट, बट इट इज रिलेटिभली न्यू है। यतिसम्म क्लियर छ। अब म एउटा कुरा देखाउँछु है। Cannot mix big int and other types. Use explicit conversions at line number 56 on app.js file भनेर भन्यो। यसले के भनेको थाहा छ? मैले बिग इन्ट सँग प्लस अपरेसन परफर्म गरेँ है, अनि अर्को डेटा के छ नम्बर र बिग इन्ट लाई हैन, यो दुईवटा फरक फरक डेटा टाइपको डेटालाई अपरेट गर्न दिदैन भन्छ, रेस्ट्रिक्ट गर्छ, मिल्दैन रहेछ। थाहा भयो नि। द्याट इज अल्सो लिमिटेसन भनौँ, डाउन साइड अफ द बिग इन्ट है। जस्तै 1 + 2 गरे भने के आउँछ? 3 आउँछ नि। अब जस्तै यहाँ कुनै एउटालाई बिग इन्ट र नम्बरसँग गर्न खोज्यो भने इट वन्ट अलाउ है। यतिसम्म क्लियर छ? डिसएडभान्टेजहरू है। अब I would give you a task. मैले टास्क दिन त मिल्छ नि यहाँ। ट्रेलो, लेट मी ओपन द ट्रेलो। रिपिट, यो त हिजोकै हो तर कम्प्लिट भएको थिएन नि त, त्यही भएर आई एम कन्टिन्यू अन दिस है। हिजोको कम्प्लिट भएको थिएन, थाहा होला है। सो मैले यहाँ पार्टिसिपेन्ट्सलाई एक्सप्लोर गर्न भनेर यहाँ के दिन मिल्छ रुक? नम्बर, बिग इन्ट, सिम्बल, स्ट्रिङ, बुलियन, नम्बर। अब यो कुराहरुको युज केसेस के हुन्छ भनेर चाहिँ एक्सप्लोर गर्न चाहिँ दिन सकिन्छ हामीले। हामीले अब मैले चाहिँ नि सिम्बललाई एक्सप्लोर गरेर आऊ भन्छु। सिम्बललाई म सिम्बल डेटा टाइप do some research on symbol गर्नु पर्यो। यत्रो हेरिसकेपछि यो मैले हिजोको गरेन आई डोन्ट नो, तर गरेको भए राम्रो है रिसर्च गरेर। किन भन्दाखेरि यहाँ कतिपय नयाँ हुनुहुन्छ होला। म जब नयाँ थिएँ राइट, खोजेर कुनै पनि कुरा आफैले खोजेर लाइक अलि धेरै वर्ष अगाडि जुन बेला मैले स्टार्टिङ गरिरहेको थिएँ, खोजेर पढ्दाखेरि लाइक हुन्छ नि, टाइम त अलिकता कन्ज्युम हुन सक्छ है, समय त लाग्छ, तर 10 ठाउँबाट पढेपछि नि केही न केही सिकिन्छ कि है। त्यही भएर मैले यो पार्टिसिपेन्ट्स टु एक्सप्लोर लेखेको छु नि ट्रेलो, अलिकता थोरै भए पनि अलिकता मेहनत गरौँ भनेर हो कि है। मैले भनेको बुझेछ नि, अलिकता त इफोर्ट लाउनु पर्छ कि
है केही न केही सिकिन्छ के मैले हिजो यो एक्स्ट्राको जिट कम्पाइलेसन मैले भनि नै दिएँ नभए पनि अन्तिममा छिटो गरेर है अब म के गर्छु भन्दाखेरि अब्जेक्टको बारेमा कुरा गर्छु एउटा कुरा मैले भन्न बिर्सेँ primitive and objects so symbols are new primitive introduced in ES6 मलाई भन्ने हैन यो रिसर्च गर्ने हैन मैले सोधेको हैन I am giving you the task assignment भनेको it's up to you whether you would complete or not मैले असाइन गरे है you need to do it if you wish अब मैले अब्जेक्ट्स को बारेमा कुरा गर्छु है अब्जेक्ट मैले के भनेको थिएँ अघि भनेको कुरा याद छ कि छैन मैले प्रिमिटिभ भन्दा बाहेक अरु सबै डेटा टाइप अब्जेक्ट हुन् है जावास्क्रिप्टमा मैले भनेको थिएँ है यदि त्यसो हो भने के हुन सक्छ त अब्जेक्ट भनेर हेरौँ है त जस्तै म सिम्पल अब्जेक्ट एउटा क्रिएट गर्छु जस्तै अब्जेक्ट क्रिएट गर्नु भन्दा पनि म एकदम ब्रीफ आइडिया दिन्छु के एउटा एकदम सिम्पल आइडिया लाइक क्लिक मात्र गर्नु हुन्छ अहिले त हामीहरु पहिला त लेख्न सिकाउँ न प्रोजेक्ट त गर्ने भनेकै छ त मैले त प्रोजेक्ट गर्दिन भनेको गर्दिन भनेर त कहिले पनि भनिन लाइक आई वुड डु इट वी आर जस्ट एक्सप्लोरिङ इट पहिला त सिक्नु पर्यो नि डेटा लाइक सबै जना त एउटै पेजमा छैनन् होला नि लाइक सेम हैन सेम एक्सपिरियन्स भएका छैनन् होला अब कतिलाई आउँछ होला देन व्हाट क्यान आई डु राइट मैले त एउटा फ्लोमा लाइक हुन्छ नि आई नीड टु टेक फ्रम द अकॉर्डिङ टु द सिलेबस राइट त्यसै कारणले मैले अब्जेक्ट इन्ट्रोड्युस त गर्नै पर्यो नि है अब्जेक्ट अब जस्तै म अब्जेक्टको एउटा प्र्याक्टिकल इक्जाम्पल दिन्छु अब्जेक्ट भनेको हामीले जीवनमा अब धेरै कुरा हेर्छौँ है अब जस्तै मेरो हातमा पेन छ राइट आई हेभ अ पेन हैन यो पेनलाई पनि एक किसिमले अब्जेक्ट मान्न मिल्छ यहाँ मसँग मोबाइल छ है यो मोबाइल पनि अब्जेक्ट मान्न मिल्छ अब यदि त्यस्तो मिल्छ भने मैले लेट मोबाइल गर्न मिल्छ अनि त्यसपछि यहाँ कर्ली ब्र्याकेट ओपनिङ र क्लोजिङ गर्छु यो माइक अफ गर्दा आवाज आयो कि मैले एउटा मोबाइल भन्ने भेरिएबल के गरेँ क्रिएट गरेँ इक्वल्स युज गरेर कर्ली ब्र्याकेट दिएँ अनि यता सेमिकोलनले टर्मिनेट गरेँ सेमिकोलनले के गर्छ भन्दाखेरि एउटा स्टेटमेन्ट टर्मिनेट गर्छ है यो पुरा दिस होल थिङ राइट गेट्स टर्मिनेटेड हियर है यहाँ इन्टर गर्छु सो दैट आई गो हैन इन्टु द न्यू लाइन अब मोबाइल हैन अब मोबाइल एउटा अब्जेक्ट हो भनेर यदि मैले मान्छु भने मोबाइलको के हुन सक्छ कलर हुन सक्छ कलर लेख्छु अनि कलम दिन्छु कलर कुन रङको मोबाइल हुन सक्छ जुन पनि हुन सक्छ सबैले फरक फरक लेख्नु जस्तै मैले चाहिँ नि ब्लू कलरको मोबाइल हुन सक्छ भनेर भने हैन अनि त्यसपछि मोबाइलको के हुन सक्छ प्राइस हुन सक्छ प्राइस कति हुन सक्छ लेट्स से 15,000 को पनि मोबाइल हुन सक्छ है मोबाइलको के हुन सक्छ एकजनाले ब्रान्ड भन्नु ब्रान्ड पनि हुन्छ लेट्स राइट इट ब्रान्ड लेट्स से यहाँ लेनोभो नै भनेर रहेछ ल लेनोभो नै लेखेँ है त ब्रान्ड अनि त्यसपछि अरु मोबाइलको के हुन सक्छ अरु ओएस यस मैले यहाँ एउटा कुरा विचार कतिले गरेछ कि छैन है एन्ड्रोइड हैन यो मैले लेख्दै गर्दाखेरि पहिला एउटा कुरा बुझौँ यो कर्ली ब्र्याकेट युज गर्नु भनेको के हो भन्दाखेरि एउटा सिन्ट्याक्स हो इट इज अ रुल which is used to create object है अनि त्यसभित्र यो कलर भन्नेलाई के भन्छन् प्रपर्टिज भन्छन् यो प्रपर्टिज को भ्यालु ब्लू हो बीचमा कलन छ colon separates the key and the value this whole thing is termed as or can be I know we can say it as key value pair यो एउटा पेयर हो नि त की भ्यालु हो यो कलन हो कसले कमा भन्यो यहाँ कमा हुन्छ इच पेयर यो एउटा पेयर भयो नि त यो एउटा की भने कलर एउटा की भयो ब्लू भन्ने भ्यालु भयो स्ट्रिङ भएको कारणले डबल कोटेसन अथवा सिंगल कोटेसनमा राखेको हो कमाले अर्को के गर्छ भन्दाखेरि अर्को प्रपर्टी
प्रपर्टी क्रिएट गर्न हेल्प गर्छ है। त्यही भएर मैले यहाँ प्राइस अनि त्यसपछि त्यसैगरी अर्को क्रिएट गरिरहेको छु है त, की भ्यालु। यसरी की भ्यालु क्रिएट गरिरहेको छु अनि इच की भ्यालु इज सेपरेटेड युजिङ कमा। त्यो रुल नै हो है। डिक्सनरी सेम भन्न मिल्दैन, गर्न त मिल्छ यसरी पनि हैन, इट वर्क्स, बट डोन्ट आई मिन टक अबाउट पाइथन हियर हैन। अब हेरौँ है त यहाँ के आएछ। सबैको यतिसम्म क्लियर छ? मैले यहाँ एकजनाले डिक्सनरी भनेको त्यसरी गर्न मिल्छ तर अहिलेको लागि नगरौँ भनेर भनिसके, त्यही भएर मैले हटाइदिन्छु 2 मिनेटको लागि यो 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 है। यतिसम्म गरौँ है त। यतिसम्म सबैको आउटपुट यस्तै आछ। ए लास्ट प्रपर्टीमा कमा हुँदैन यहाँ भनेको। we don't give the comma here, प्रपर्टी नै छैन त किन दिनु भन्न खोजेको है। बिकज देयर आर नो, हामीले अरु यदि लेख्थ्यौं भने यहाँ कमा दिएको भए हुन्थ्यो, लेख्दै लेख्दैनौं भने किन दिने भन्न खोजेको। यही त भनेको होला नि। यतिसम्म भन्नाले आउटपुट सेम आयो भने म अगाडि कुरा एक्सप्लेन गर्छु के है। आछ नि सबैको आउनु पर्यो के। मैले यसलाई सेम, यदि यहाँ लेभल नमिलाएको भए पनि हुन्थ्यो, स्पेस नदिएको भए पनि हुन्थ्यो, तर राम्रो देखिदैन यसरी स्पेसै नदिकन यतिकै लेखे भने मिल्छ। इट इज करेक्ट, बट यो राम्रो देखिदैन नि, राइट? देख्यो त? देखिएन नि। यो एउटै लेभलमा एउटा स्पेसिङ दिएर मिलायो भने हेर्दा पनि आँखाले हैन आफ्नो कोड क्लिन देखिन्छ के है। अब टाइप अफ युज गर्छु है त। अब्जेक्ट हो, अब्जेक्ट हो नि। मैले के भनेको थिएँ, यो कर्ली ब्र्याकेट युज गरेर, कर्ली ब्र्याकेट सिन्ट्याक्स युज गरेर के गर्न मिल्छ, अब्जेक्ट क्रिएट गर्न मिल्छ। त्यो अब्जेक्टको सर्टेन प्रपर्टिजहरु हुन्छ। प्रपर्टिज भनेको के भन्दाखेरि कलर, प्राइस, ब्रान्ड, ओएस अरु पनि थप्न मिल्छ कमा दिएर हैन, यसरी हैन। अनि त्यसपछि अरु पनि थप्न मिल्छ। हो प्रपर्टिज भनेको बेसिकली हामीले नाउन्सलाई भन्न मिल्छ। जस्तै मेरो लाइक हामीले we are human beings, right? We can consider, right, assume as an object, है। हामीहरू एउटा लिभिङ अब्जेक्ट को रूपमा हामीले आफैले आफैलाई चाहिँ नि कन्सिडर गर्न मिल्छ एज अ लिभिङ अब्जेक्ट भने मेरो प्रपर्टिज के हुन सक्छ त? मेरो आई कलर हुन सक्छ, स्किन कलर हुन सक्छ, हेयर कलर हुन सक्छ हैन। दैट कैन बी प्रपर्टिज हैन हैन। मेरो हाइट भयो हैन, मेरो वेट भयो, प्रपर्टिज हुन सक्छ नि त। जस्तै मैले एउटा आफ्नो अब्जेक्ट क्रिएट गर्छु भने, जस्तै मेरो माई नेम गर्छु भने मैले अघि यहाँ जस्ट वर्ड लेखे त अहिले मैले दुईवटा वर्डलाई जस्ट क्यामल केसिङ गरेर लेखिरहेको छु है। यहाँ माई फुल नेम गरे हैन, एज लेख्छु भने हैन। अनि त्यसपछि वी क्यान, आई मिन मैले सिकाउन के खोजिरहेको छु भन्दाखेरि यु क्यान क्रिएट अब्जेक्ट एन्ड प्र्याक्टिस इट टु गेट फ्यामिलियर। यो कसरी अब्जेक्ट क्रिएट गर्ने भन्ने कुरा अहिले हामीहरू फ्यामिलियर हुँदैछौँ। यसको प्रयोग हामीहरू पक्कै पनि गर्छौँ। सेम यो अब्जेक्टलाई प्र्याक्टिकल्ली युज नै गर्छौँ प्रोजेक्टमा कसरी। अनि तिमीलाई थाहा हुन्छ वास्तविक जीवनमा रियालिटीमा कहाँ युज हुन्छ भनेर, त्यतिखेर थाहा हुन्छ, राइट? अहिलेको लागि त जस्ट वी आर लर्निङ हाउ टु क्रिएट इट, राइट? मैले प्रोजेक्ट पनि गराउने भनेकै छु है। लाइक आई विल बी टिचिङ अराउन्ड 15 days or so हैन, त्यतिखेर है। अब यो हामीले यतिसम्म त क्लियर छ नि प्रपर्टिज। अब म एउटा कुरा सिकाउँछु। यहाँ गएर मैले के गर्न सक्छु भन्दाखेरि माई डिटेल्स कलन युज गरेर फंक्सन लेख्छु, प्यारेन्थेसिस युज गर्छु अनि फेरि कर्ली ब्र्याकेट युज गर्छु। अब यो फंक्सन भनेको के हो एकछिनको लागि होल्डमा राखौं। वी हैव नट रिच्ड इन्टु द फंक्सन टपिक। फंक्सनको बारेमा हामीले पढाइ छैनौं, तर एकछिनको लागि मैले यहाँ केही सिकाउन खोजिरहेको छु, राइट? सो है, console.log
अब यतिसम्म सबैको क्लियर छ? यहाँ कसैले क्वेसन सोधेन? यहाँ मैले यतिसम्म क्लियर छ? सबैको आउटपुट यस्तो आइरहेछ। यहाँ केही क्वेसन छ भने सोध्दा हुन्छ। मैले क्वेसनको लागि वेट गरिरहेको छु। यो कोडमा मैले जहाँ लेखेँ त्यहाँ क्वेसन सोध्नुपर्ने ठाउँ छ जस्तो देख्छु है म चाहिँ। त्यसैको लागि मैले वेट गरिरहेको छु। लाइक देयर आर 98 पार्टिसिपेन्ट्स। कसैलाई त केही क्वेसन होला नै यहाँ। सर डबल कोट युज गरे बुझिन्छ भने हो, मैले त्यही बुझाउन पनि खोजिरहेको थिएँ है। क्वेसन रहँदैन, क्वेसन रहँदैन, क्वेसन रहँदैन भन्नाले मैले हो हेरौँ है। मैले यहाँ सिंगल कोटेसन युज गरेर के गरिरहेको छु भन्दा पहिला त यो बुझ्नुभन्दा अगाडि मैले माई डिटेल्स भन्ने एउटा प्रपर्टी क्रिएट गरेको छु जसको भ्यालु फंक्सन हो। यदि कुनै प्रपर्टीको भ्यालु फंक्सन हुन्छ भने हैन, हामीले यो फंक्सनलाई मेथड भनेर भन्ने गर्छौं है। यदि यो फंक्सनलाई मेथड भन्छौं भने जेनरली भन्दाखेरि माई डिटेल्स भनेको मेथड हो भनेर भन्ने गर्छौं है त। एज माई फुल नेम प्रपर्टी भयो किनभने तिनीहरूले भ्यालु स्टोर गर्छ। यदि कुनै पनि प्रपर्टीले फंक्सन स्टोर गर्छ अथवा फंक्सन होल्ड गर्छ, राइट, कलन छ, कलन पछि कलनको दायाँपट्टि यदि फंक्सन आउँछ भने त्यस्तो केसमा यो प्रपर्टीलाई हामीले के भन्छौं? दिस प्रपर्टी इज पोइन्टिङ टु अ फंक्सन हैन, व्हिच क्यान जेनरली बी कल्ड एज अ मेथड। यो फंक्सनलाई मेथड भनिन्छ किनभने यो अब्जेक्ट भित्र आएको छ। सुजल भन्ने भेरिएबलले एउटा अब्जेक्टलाई के गरिरहेछ? रिप्रेजेन्ट गर्ने काम गरिरहेछ नि त। इक्वल्स युज गरिरहेछौं अनि अब्जेक्ट छ, त्यो अब्जेक्ट भित्र के छ? माई डिटेल्स भन्ने प्रपर्टी छ जसले फंक्सनलाई पिन पोइन्ट गरिरहेछ र त्यो फंक्सन यदि अब्जेक्ट भित्र हुन्छ भने त्यस्तो फंक्सनलाई मेथड भन्छौं। अब मैले के भन्छु भन्दाखेरि माई डिटेल्स मेथड हो भनेर जेनरली भन्छु, तर वास्तवमा यो माई डिटेल्स भनेको प्रपर्टिज हो। त्यो प्रपर्टिजले फंक्सनलाई पिन पोइन्ट गरिरहेछ, यो फंक्सनलाई रिप्रेजेन्ट गरिरहेछ नि त वास्तवमा त। तर मैले भन्दाखेरि माई डिटेल्स मेथड हो भनेर जेनरली भन्छु के, स्पेल आउट गर्छु बोल्दाखेरि है। अब के आयो भन्दाखेरि console.log भित्र सिंगल कोटेसन युज गरेको छु। यदि मैले यो स्ल्याशलाई हटाइदिए भने के हुन्छ हेरौँ है त। एरर आउँछ, सिन्ट्याक्स एरर भनेर आयो। लाइन नम्बर 73 भनेर छ है। लाइन नम्बर 73 मा कतै एरर छ भने के एरर रहेछ त? हो, यहाँ स्टार्ट भयो स्ट्रिङ अनि यहाँ क्लोज भयो है। तर हामीहरुको त यो पनि त स्ट्रिङै हो नि, स्ट्रिङै बनाउने उद्देश्यले यो लेखेका हौ। तर यो ओपनिङ यहाँ भयो सिंगल कोट र क्लोजिङ यहाँ भइदियो। जावास्क्रिप्टले यो अरु चीजलाई के गर्दियो भन्दाखेरि स्ट्रिङमा भन्नाले सिंगल अथवा डबल कोटेसनमा इन्क्लोज नभएको कारणले यहाँ एरर थ्रो गरिरहेछ है त। हो, अब हामीहरुले यसको यो सिंगल कोटेसनको भ्यालुलाई हैन डाउन गर्नको लागि के गर्न सक्छौं? यसलाई ब्याक स्ल्याश युज गर्न सक्छौं। यो ब्याक स्ल्याशले के गर्छ? के भन्छ भन्दाखेरि यसलाई स्केप सिक्वेन्स भन्न मिल्छ है। वी आर स्केपिङ दिस क्यारेक्टर। सो बेसिकली यो सिंगल कोटको अब इफेक्ट देखिदैन। त्यसै कारणले यो यहाँ सुरु भएर यहाँ इन्ड भइरा थियो भने अब यो स्केप भएपछि यसको भ्यालु डाउन भयो। अब अर्को सिंगल कोटेसन कहाँ छ? यहाँ अन्तिममा छ। त्यही भएर सुरु यहाँ भयो, यो त स्केप भइ नै हाल्यो, त्यसपछि अन्तिम यहाँ भयो, यो बीचको सबै स्ट्रिङ भयो। अनि है यतिसम्म क्लियर छ? डबल सिंगल एउटा हो जी, यसमा डबल सिंगल एउटा हो, एउटै भन्न त मिल्दैन। त्यो स्ट्रिङ लेख्ने सिन्ट्याक्स हो। सिंगल कोटेसन भित्र पनि लेख्न मिल्छ, दिस इज अल्सो स्ट्रिङ। डबल कोटेसन भित्र पनि मिल्छ, दिस इज अल्सो स्ट्रिङ, राइट। आफ्नो इच्छा कसरी लेख्ने भन्ने। सिंगल कोटेसनमा पनि लेख्न मिल्यो, डबल कोटेसन भित्र पनि लेख्न मिल्यो। यो त सिन्ट्याक्स हो। सिन्ट्याक्स भनेको एउटा रुल हो, एउटा नियम बनाइदिएका छन् जावास्क्रिप्ट बनाउने टिमहरुले। सिंगल कोटेसन युज गरेर स्ट्रिङ स्टोर गर्न अथवा डबल युज गरेर जुनसुकै युज गर्दा पनि हुन्छ है। मैले चाहिँ नि सिंगल युज गरे के यहाँ डबल युज गरेको भए के हुन्थ्यो भन्दाखेरि हेरौँ है त।
यो पनि करेक्ट छ, एरर आएन। इट्स अप टु यु। अब मैले यहाँ डबल कोटेसन लेख्छु भने यो यदि स्केप गर्दिन भने एरर आउँछ। किन आएको भन्दाखेरि यसको एन्सर कसले भन्ला? कन्सेप्ट सेम हो, जसले भन्दा पनि हुन्छ च्याटमा अथवा माइक अन गरेर। हामीले त्यहाँ डबल स्ट्रिङ इट्समा राखेका छौँ फेरि, अनि पछि उसमा पनि राखेर छौँ। ट्रिपल भएको छ, डबल भएपछि क्लोज हुनलाई। हो, अनि हामीले स्केप गरेपछि यसको के भयो? यसको भ्यालु हामीले यसलाई स्केप गर्यौं कि दिस क्यारेक्टर इज नाउ टर्म्ड, आई मिन यो स्ट्रिङ बन्छ कि बेसिकली इट विल बी द पार्ट अफ द स्ट्रिङ है। यो पुरै होल स्ट्रिङको एउटा पार्ट भइदियो यो। द्याट्स वाइ वी डिडन्ट गेट द एरर है। यतिसम्म क्लियर छ स्केप गरेको? यस, यतिसम्म क्लियर छ। टर्मिनेट स्केप क्यारेक्टर युज नगरेर सिंगल कोट युज गर्ने। मैले भने त जे गर्दा पनि हुन्छ, मैले भनेको यहाँ देखाएन मैले यहाँ एउटै कुरा यहाँ राइट। आई एम स्ट्रिङ यहाँ हेर्दा पनि भयो ल, ठिक छ। I am also string, ठिक छ। अब बुझ्यो? त्यही गरेको। अब लास्ट थिङ म भन्छु हैन, टाइम पनि हजुर। सर हामीले माथि यो एन्ड्रोइड लिने भयो यसमा चाहिँ अब डबल गरिनम भने सिंगल गरिम भने चाहिँ यसलाई चाहिँ के हुन्छ? सेम हो, मैले भने त स्ट्रिङ भ्यालु जसरी लेख्दा पनि हुन्छ, आफ्नो इच्छा हो है। यहाँ मैले गरेँ सेम थिङ हो, गर्दा हुन्छ ट्राई। यदि सिंगल अथवा डबल लेख्यो भने स्ट्रिङ हुने हो है। अब मैले के गर्न सिकाउँछु भन्दाखेरि हामीहरूले अब्जेक्टमा भ्यालु त हाल्यौं, अब यसलाई एक्सेस त गर्नु पर्यो, प्रिन्ट त गर्नु पर्यो कन्सोलमा। जस्तै मलाई सुजल खतिवडा भन्ने भ्यालु कन्सोलमा देखाउनु छ, यो त पुरै अब्जेक्ट प्रिन्ट आउट भइरहेछ। हेरिन्छ नि यहाँ, यस्तो क्लिक गर्न मिल्छ, यहाँ के को नबुझिने कुराहरू छ हैन राइट। देयर इज लट अफ थिङ्स हियर राइट। सो अब मैले के गर्न सक्छु भन्दाखेरि कन्सोल डट लग गरेर अब्जेक्ट सुजल भन्ने अब्जेक्ट छ भने सुजल लेख्छु, अनि डट युज गर्छु। डट भन्ने एउटा अपरेटरले को हेल्पले हामीहरूले माई फुल नेमलाई कपी गरेर यहाँ पेस्ट गरिदिने बित्तिकै यो प्रपर्टीलाई एक्सेस गर्छ, पिन पोइन्ट गर्छ। भन्नुको अर्थ सुजल कतिवटा प्रिन्टेड आउट हुनुपर्ने हो। भयो त? भएछ त है। एक्सपेक्टेड आउटपुट आयो नि त, सोचेको जस्तै। लाइन 79 बाट कुन फाइलबाट? f.js भन्ने फाइलबाट। यो फाइलको नाम f.js नै हो। लाइन नम्बर 79 बाट लग भइरहेछ कन्सोलमा है। यो भ्यालु सुजल भन्ने अब्जेक्टको माई फुल नेम भन्ने प्रपर्टी लग भइरहेछ। क्लियर छ यति? क्लियर छ यति? हामीहरूले एक्सेस गरेको डटले है। अब मलाई यो मेथड एक्सेस गर्नु छ, यो फंक्सनलाई रन गराउनु छ, कन्सोल यहाँ भएको कुरालाई प्रिन्ट आउट गराइदिनु छ भने मैले के गर्छु भन्दाखेरि, किनभने यहाँ कन्सोल डट लग अलरेडी छँदैछ, मैले कन्सोल डट लग लेख्दिनँ, मैले जस्ट सुजल डट साउन्ड आयो कताबाट, आवाज आयो, आवाज आइरहेछ है। आवाज आयो कताबाट। यतिसम्म क्लियर छ? मैले के गरेँ, किनभने कन्सोल डट लग अलरेडी छ, कन्सोल डट लगले कन्सोलमा यो कुरा यो मेसेज प्रिन्ट आउट गरि नै हाल्छ भने मैले यहाँ कन्सोल डट लग किन लेखिरहनु दोबारा यसलाई हैन? यहाँ गर्न त मिल्छ, किन गरिराख्नु भनेर हो नलेखेको। किनभने यहाँ अलरेडी कन्सोल डट लग छँदैछ, त्यस कारणले सुजल भन्ने अब्जेक्टको माई डिटेल्स भन्ने मेथडलाई कल गर्नको लागि प्यारेन्थेसिस युज गर्नुपर्छ। स्मल ब्र्याकेट ओपनिङ एन्ड क्लोजिङ गर्ने बित्तिकै यहाँ भएको कोड रन हुन्छ। इट्स फन टु लर्न जेएस लेखा छ। लाइन नम्बर 73 को आउटपुट लाइन नम्बर 73 बाट आएको मेसेज कन्सोल लग हैन? ठिक छ? यतिसम्म क्लियर छ? यतिसम्म क्लियर छ? यहाँ केही क्वेशन छ भने सोध्दा हुन्छ। क्वेशन सबैलाई क्लियर हो? लाइक देयर आर 93 पार्टिसिपेन्ट्स। क्लियर छ? मैले मेथड भनेको कसले भन्छ मलाई माइक अन गरेर एक दुई जनाले भन्नु पर्यो मेथड र प्रपर्टी। पालै पालो है, एकैचोटी बोल्यो भने त आवाज मिक्स हुन्छ है। एक जनाले ह्यान्ड रेज पनि गर्न, ह्यान्ड रेज गर्न मिल्छ हैन? मैले हेर्न मिल्दैन के ह्यान्ड रेज गरेको, मिल्छ न? ल ह्यान्ड रेज गरेर भन्दा पनि भयो।
यहाँ मैले हेर्न मिल्छ कि मिल्दैन एन्ट्रिज गरेर म हेर्दैछु है। मलाई यो कोड एक्सप्लेन गरिदिनु पर्यो ल कसैले, लाइन 69 देखि 75 सम्म कसै कुनै एकजनाले अथवा दुईजनाले पाले एनीबडी प्लिज है, त्यो बिग्रेर केही पनि हुँदैन, सरले आज एक्सप्लेन गरिदिनुहुन्छ, किन आफ्टर मान्नु भयो ल, एकजना है एनीबडी ल। बुझेको कुरा भन्ने, बुझेको छैन भने सोध्न पाइन्छ। अझै जो इन्टरमिडिएट हुनुहुन्छ भन्दा पनि जसले भर्खर सिक्दै हुनुहुन्छ ल, एकजना लेनोभो, अनि प्लिज आफ्नो रिनेम चाहिँ गरिदिनु है त। अनि हामीले कसले भन्नु भन्दा पनि लेनोभोले भन्नुभयो भनेर एजुम गर्छौँ, द्याट्स नट गुड है त। आफ्नो रिनेम गरिदिनु अथवा अहिले चाहिँ एक्सप्लेन गरेर आफ्नो रियल नेम चाहिँ भनिदिनु, भोलि चाहिँ रियल नेम राख्नु सबैजनाले है त। नेम आएको थियो यता मैले देखेको थिएँ। ओके, जीवन कटवाल र लेनोभो भनेर हुनुहुन्छ ल, दुईजनाले नै भन्दा हुन्छ। फर्स्टमा जीवनजीले भन्नु नि त ल। यो चाहिँ खासमा माथिको फुल नेम र एज भनेको चाहिँ प्रोपर्टिज भयो होइन। अनि यदि कुनै पनि प्रपर्टीमा चाहिँ अर्को साइडमा चाहिँ यदि फङ्सन भयो भने चाहिँ त्यसलाई चाहिँ मेथड भनेर ट्रिट गर्छ भनेर भन्ने बुझ्नु भएको थियो, त्यही त हो नि होइन? हो, त्यही नै हो। तर मेथड कुन केसमा हुन्छ भने चाहिँ अब्जेक्ट भित्र हुनु पर्यो। सुजल भन्ने एउटा अब्जेक्ट होइन, यस्तो टेक्निकली के हुन्छ भन्दाखेरि यो अब्जेक्ट भन्नाले सुजल भनेको त भेरिएबल हो, लेट युज गरेको भेरिएबलले अब्जेक्टलाई रिप्रेजेन्ट गरिरहेछ भनेर बुझौँ है अहिलेको लागि। ए हजुर। तर टेक्निकली म यसको बारेमा अझै डेप्थमा मैले डायग्राम ल्याएको छैन, किनभने आज डेटा टाइपको कुरा गरिरहेको थियो, अहिले टाइम लाग्छ डायग्राम बनाउन। हिजो पनि हतार हतारमा गरेको थिएँ। टेक्निकली अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको सेक्सन छ यो सिलेबसमा। म त्यतिखेर आई वुड एक्सप्लेन मोर अबाउट अब्जेक्ट्स। अहिलेको लागि सुजल भन्ने एउटा भेरिएबलले यो अब्जेक्टलाई पिन पोइन्ट गरिरहेछ, यसरी जस्तै हामीहरू मान्छेलाई बोलाउँछौँ नि पिन पोइन्ट, यसरी पिन पोइन्ट गरिरहेछ भनेर बुझौँ कि अहिले है। हुन्छ। जस्ट इट इज रिप्रेजेन्टिङ अब्जेक्ट। अब्जेक्टभित्र कुनै प्रपर्टिजको भ्यालु फङ्सन छ भने त्यसलाई हामीहरू मेथड भनेर भन्ने गर्छौँ है। प्यारेन्थेसिस कहाँ छुट्यो? माथिको च्याटको रिप्लाई गरिदिनु भएको है। ए यतिसम्म क्लियर छ? अब्जेक्ट डेटा टाइपको बारेमा केही पनि क्वेसन छ अथवा हिजोको पनि भने आई वुड एन्सर। सोध्न पाइन्छ बोलेरै, जसरी अहिले एकजनाले सोध्नु भयो यसरी बोलेरै सोद्धा पनि फरक चाहिँ पर्दैन, बोलेरै सोध्दा चाहिँ हुन्छ। मेसेज हेरिरहनु भन्दा पनि बोलेर सोद्धा भयो। अनि सुजन सर आजको लागि हाम्रो टपिक चाहिँ यति नै हो। अरू पनि थियो लाइक एकैछिन डेटा टाइप्स। यो एक्चुअली यो मैले यहाँ स्ट्रिङ यो ES6 को सरकोमा देखाएको थिएँ, मैले यहाँ मिस्टेकली लेखेको छु होइन। म एकछिन अब क्वेसन छैन भने म अगाडि गर्छु नि त, एक दुईवटा सिम्पल कुरा छ है। कसैको अहिलेसम्म चाहिँ हामीले हिजो भने जस्तै थ्याङ्क यू सो मच फर यस्तो भनेको मानिदिनु भएको चाहिँ। अब चाहिँ हजुरले जस्तै कसले नोटमा टिप्नु भएको क्वेसन छ भने प्लिज पाले पालो गरी च्याटमा राख्दा पनि हुन्छ, तर आई डोन्ट रेकमेन्ड च्याटमा राख्दिनँ किनकि सबैजना एकैचोटि राखिदिनुहुन्छ। सो क्वेसन छ नोटमा टिपेको भने यु क्यान आस्क है त ल। यु क्यान स्टार्ट। एकजना कोही एकचोटि बोल्नु भयो भने चाहिँ अरूजना चाहिँ पज गरिदिनु होला है त। अनि उहाँले सकिसके पछाडि एक्सप्लेन गरिसके पछाडि चाहिँ हजुरको फेरि बोलिदिनु होला। एकजनाले चाहिँ क्वेसन सोद्धा अबदेखि चाहिँ क्वेसन सोद्धाखेरि चाहिँ हुन्छ है त। वी विल जस क्वेसन सुन्न चाहिँ हामी 5 मिनट हुन्छ ल सर। हजुरको क्वेसन जे मनमा छ सोद्धाखेरि चाहिँ हुन्छ, तर यही टपिक्स ओरिएन्टेड भएर है त। सर डेटा टाइप्सको बारेमा भन्नुभयो, यसै वरिपरि भएर चाहिँ सोधिदिनु है त। आज चाहिँ फ्रेमवर्कहरूको बारेमा चाहिँ नसोधिदिनु होला, किनकि पछि आउँछ नि फ्रेमवर्कको त हामी 30 डेज सके पछाडि अलर्ट। अब चाहिँ के भन्दा फ्रेमवर्कहरूको कुरा सोध्नु हुँदैन। अहिले चाहिँ आजको लागि जति सिकेका छौँ त्यतिकै बारेमा क्वेसन्सहरू छ भने प्लिज अनम्युट गरेर सोद्धाखेरि चाहिँ हुन्छ है त। अनि छैन भने फेरि हामी सरले दुईवटा कुरा कन्टिन्यू गर्छौँ भनेर चाहिँ हामी कन्टिन्यू गर्न दिन्छौँ, अनि सेसन एन्ड गर्छौँ अलिकति कुराहरू थोरै कुराहरू गरेर है त ल। अनि क्वेसन सोद्धाखेरि चाहिँ हुन्छ ओके कन्टिन्यू। कसैसँग छैन हो सुदीपजीले कन्टिन्यू भन्नुभएको छ, छैन भने छैन गरिदिउँ है त सबैजनाले। च्याटमा चाहिँ छैन भने छैन। इज एनी जेएस बुक अनि जेएस बुक नेपाली राइटरको मलाई थाहा हुँदैन है। होइन नेपाली राइटरकै चाहिन्छ भन्ने छैन है। बुकहरूको लागि पनि रिसोर्सेसलाई पनि त्यही हिजो हामीले कम्युनिटी ग्रो गरेको यस्तो कुराहरू सोध्ने सबै त्यहीमा हो कि है ल। यो जिएसको लागि मलाई बुक चाहियो भन्नु, मैसँग 3टा मसँग राम्रो राम्रो बुक डाउनलोड छ हजुरलाई म PDF प्रोभाइड गर्छु यहाँ भन्दा नि उता सोध्ने है त। हिजो कम्युनिटीको लिङ्क दिइरहेको छौँ, हामीले मेलमा दिइरहेको छौँ, फोरमहरूको लिङ्क त्यहाँ चाहिँ सोधिदिनु पऱ्यो त्यस्तो कुरा। मैले भने नि आजको टपिक रिलेटेड ओरिएन्टेड भयो, एकदमै टाइमको लागि चाहिँ मोस्ट निकाल्नु पऱ्यो नि त ल। ल छैन है, लेट्स कन्टिन्यू भन्नु छ सुजन सर।
अब्जेक्ट भित्र फङ्सन एकजनालाई क्वेसन आएको छ है त्यो अभिलाष महर्जनबाट अनि अब्जेक्ट भित्र फङ्सन नगरी सेपरेटली डिक्लेयर गर्न मिल्छ एज इन सी सेपरेटली हामीले फङ्सन पढेकै छैनौँ मैले कसरी भनौँ फङ्सन त सेपरेटली पनि गर्न मिल्छ त्यो फङ्सन डिक्लेयर गर्न नमिल्ने चाहिँ नि जाभास्क्रिप्टमा त फङ्सन त मिल्छ यसरी अब जस्तै फङ्सन माई नेम यो चाहिँ फङ्सन आएपछि मैले पढाउँदा बेस्ट होला के किन भन्दाखेरि फङ्सन फेरि किन भन्दाखेरि फङ्सन भनेको फेरि टेक्निकली अब्जेक्ट नै हो बेसिकली जाभास्क्रिप्टमा अब कसैलाई लाग्न सक्छ फङ्सन अब्जेक्ट नै हो भने मैले यसरी यो कर्ली ब्र्याकेट लेखेर किन अब्जेक्ट गर्न सिकाएको भन्ने पनि लाग्न सक्छ है त्यो पनि लाग्न सक्छ त्यही भएर मेरो विचारमा यो अहिले त जस्ट एउटा इन्ट्रोड्युस गराउन खोजेको छु लेख्नलाई कसरी अब्जेक्ट तर देयर इज अ सेक्सन अन अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ त्यतिखेर आई थिङ्क इट वुड बी गुड टु डिस्कस मोर डिटेल्स होइन फङ्सनको बारेमा मैले छुट्टै जस्तै एनोनिमस फङ्सनहरू भयो अनि के भन्छन् भन्दाखेरि अरू अरू फङ्सनको लाइक हुन्छ नि हामीले अब्जेक्ट कन्स्ट्रक्टर फङ्सनको कुराहरू छ वी विल लर्न देयर पछाडि चाहिँ आउँछ भन्नुभएको छ हैन सिम्पली भन्दाखेरि अरु कुनै क्वेशन छ भने सिलेबसमै छ त्यतिखेर मलाई जहाँसम्म मैले भने इट वुड बी इफेक्टिभ है है म कन्टिन्यू गरौँ है मैले कमेन्ट आउट गरेर म त्यो गर्छु नि ट्रेलो कन्टिन्यू गर्छु ट्रेलोमा भएको लाइक अनि सर आज हामीले एरेको कुरा गर्यौं एरेको गरे छैन अब्जेक्ट गर्दा गर्दै छ नै छैन जस एरेको कुरा पछाडी आउँछ है मैले अघि भने जस्तै आजको टपिकको वरिपरि सोधिदिनु होला है हामी हजुरलाई सबै सिकाउँछौं तर एकैचोटी आजै सिक्छु भनेर यस्तो नगर्नु न सिकिरहेन अब्जेक्ट ओरिएन्टेडको एउटा सेक्सन नै छ हामीहरु अब्जेक्ट ओरिएन्टेड युज गरेर मैले प्रोजेक्ट गराउने सोच पनि बनाएको छु पुरै ओओपी युज गरेर चाहिँ नि हुन्छ नि कसरी कोडलाई ओओपी वेमा म्यानेज गर्ने अर्गनाइज गरेर प्रोजेक्ट बनाउने पनि मैले चाहिँ नि सोच बनाएर त्यो किसिमको सिकाउने प्लानिङमा छु त्यसो चाहिँ कन्टिन्यू गरिहाल्नु है त अब 10 मिनेटमा चाहिँ र्याप अप हुने गरी कन्टिन्यू गर्नु है स्ट्रिङ कन्क्याटिनेसन भनेको कुनै पनि दुईवटा कुरालाई जोइन गर्ने कन्सेप्ट हो है त अब जस्ट है लेट फर्स्ट नेम सुजल मैले सबैले आफ्नो नाम लेख्दा हुन्छ जरुरी छैन मेरै नाम लेख्नु पर्ने हैन आफ्नो नाम लेख्दा हुन्छ हैन अब मैले फर्स्ट नेम लेखे प्लस अनि गरेर लास्ट नेम गरे यहाँ मैले यो प्लस युज गरेर एउटा के गराएको छु स्ट्रिङ क्रिएट गरेको छु त्यो स्ट्रिङ भित्र एउटा स्पेस दिए त्यसपछि फेरि प्लस गरेर लास्ट नेम लेखे भन्नुको अर्थ फर्स्ट नेम इज बीइङ कम्बाइन्ड विथ दिस एम्प्टी स्पेस एन्ड द लास्ट नेम अब आउटपुट हेरौँ है त आयो सुजल खतिर पहिला सुजल त्यसपछि यहाँ एउटा स्पेस छ बीचमा ए राइट अनि त्यसपछि लास्ट नेम छ है प्लसले के गर्यो कम्बाइन गर्ने काम गर्यो है डिफरेन्ट भ्यालुजलाई फर्स्ट नेमको भ्यालु सुजल छ दिस सुजल वुड गेट रिप्लेस्ड हियर बेसिकली अनि त्यसपछि यो एम्प्टी स्ट्रिङ हैन यहाँ स्पेस छ स्पेस पनि एउटा क्यारेक्टर नै हो एम्प्टी भन्न मिल्दैन यो भएको भए एम्प्टी भन्थ्यो किनभने केही पनि छैन यहाँ एउटा स्पेस दिएको छु त्यसकारणले यो स्पेस पनि यहाँ प्रिन्ट आउट हुन्छ है अनि त्यसपछि लास्ट नेम भन्ने भेरिएबलको भ्यालु मेरो लास्ट नेम छ सबैले आफ्नो राख्दा हुन्छ अनि त्यो प्रिन्ट आउट भएको छ यतिसम्म क्लियर छ प्लसले जस्ट जोइन गर्ने काम गरेको बेसिकली अब मैले यहाँ जतिवटा पनि स्पेस दिन मिल्छ जतिवटा स्पेस दिन्छु त्यतिवटा स्पेस प्रिन्ट आउट हुन्छ है यतिसम्म सबैलाई क्लियर छ म ट्रेलोमा हेर्छु अरु के राखेँ मैले अब म यहाँ के एउटा फङ्सन्सहरु सिकाउँछु मैले हिजो ब्रिफली एउटा कुरा भनेको थिएँ म त्यसलाई फेरि रिपिट गर्छु है अब अलिकता कन्सेप्ट चाहिँ आयो होला नि अब्जेक्टको एउटा कुरा यहाँ मैले विन्डो जब लेखेर एन्टर प्रेस गर्छु नि कन्सोलमा यो विन्डो लेख्ने बित्तिकै यहाँ के कुरा आउँछ अब्जेक्ट जस्तै छ नि हैन त यहाँ कर्ली ब्र्याकेट छ अन्तिममा यता सुरुमा पनि
छ नि यहाँ क्लिक गरेपछि यहाँ केही प्रपर्टी छ अनि कलन छ त्यसपछि भ्यालु छ के होला यो फ्यामिलियर त भयो नि अहिले राइट यो विन्डो भनेको के रहेछ विन्डोज भनेको अब्जेक्ट अरु चाहिँ प्रपर्टी yes the properties are there inside the window object right कति धेरै छ नि है स्क्रोल गरेर हेर्दा हुन्छ हो अब विन्डो भित्र हामीले एक दुईवटा कुरा हेर्छौं अलर्ट भन्ने छ नि छ कि छैन प्रपर्टी नै हो त्यसले केलाई पोइन्ट गरिरहेको छ फंक्सनलाई हो कि हैन यदि कुनै फंक्सन हैन कुनै प्रपर्टीले फंक्सनलाई रिप्रेजेन्ट गर्छ भने त्यस्तो केसमा हामी के भन्छौं मेथड भन्छौं यसलाई हो कि हैन अब मैले के गर्न मिल्छ त यहाँ विन्डो डट अलर्ट गर्न मिल्छ कि मिल्दैन एन्सर दिनु पर्यो विन्डो डट मिल्छ अब यहाँ माउस लाने बित्तिकै मेसेज लेख्न मिल्छ भने मेसेज इन द फर्म अफ स्ट्रिङ लेख्छु म हाई देयर अनि एन्टर प्रेस गर्ने बित्तिकै के हुँदो रहेछ एउटा मेसेज आयो सबैको आएको हो प्लिज डु सबैको आयो यहाँ हाई देयर भनेर क्लियर छ हामीले के गरेका रहेछौं त विन्डो अब्जेक्ट भित्र भएको एउटा मेथडलाई कल गरेका रहेछौं हो कि हैन प्यारेन्थेसिस छ नि यहाँ प्यारेन्थेसिसले के गर्छ मेथड कल गर्छ मेथड कल गर्नको लागि यो प्यारेन्थेसिस युज हुन्छ है अब मैले विन्डो नलेखिकन यो गर्न मिल्छ कि मिल्दैन एनीवन जसले एन्सर दिए पनि हुन्छ बोलेर मिल्छ अनि किन मिल्छ मिल्यो नि है हामीले जुन कुरा विन्डो अब्जेक्टमा एट्याच हुन्छ नि त्यसलाई हामीले डाइरेक्टली युज गर्न मिल्छ कि बेसिकली किन भन्दाखेरि नि यो विन्डो अब्जेक्ट अब कसरी लाग्न सक्छ हामीले त पहिला अब्जेक्ट क्रिएट गरेका थियौं सुजल भनेर मोबाइल भनेर तर विन्डो त कतै छँदै छैन नामै निशान छैन यसको कसरी आएछ त भन्ने क्वेशन सोध्न सकिन्थ्यो यहाँ विन्डो त कसैले बनाएकै छैन आफै हामीले लेखिराछौं इफेक्ट पनि हेर्यौं अलर्ट गरेर हेर्यौं विन्डो डट अलर्ट गर्दा आयो विन्डो ग्लोबल अब्जेक्ट भएर होला विन्डो कसरी आयो यहाँ एक्जिस्टेन्समा कसरी आयो हाउ इट केम इन्टु एक्जिस्टेन्स लेखेकै नलेखेकै कुरा built in basically in simple terms यति बुझ्यौं यो मेरो ट्याब छ नि यो डेटा टाइप्स भन्ने ट्याब यस्तै मेरो न्यू ट्याब छ नि हामीले जब जावास्क्रिप्ट फाइल भनौं जब बेसिकली जावास्क्रिप्ट जब लोड हुन्छ नि ब्राउजरमा तब के हुन्छ भन्दाखेरि नि जावास्क्रिप्ट इन्जिनले हामीलाई अटोमेटिकली अब्जेक्ट प्रोवाइड गर्छ विन्डो प्रोवाइड गर्छ दिस भन्ने पनि प्रोवाइड गर्छ है देयर आर अदर थिंग्स गोइङ अन अब यो दिस भनेको र विन्डो भनेको त एउटै रहेछ नि हो कि होइन दिस गर्दा पनि विन्डो नै आथ्यो अनि विन्डो गर्दा पनि विन्डो नै आथ्यो किन यसको एन्सर अहिले मैले दिए भने फेरि बुझिदैन बेसिकली यति बुझौं दे आर देयर अन द टाइम अफ लोडिङ अफ द पेज भनौं त्यसरी सिम्पली बुझौं है अहिले तिनीहरु अलरेडी अभाइलेबल हुन्छ हामीहरुको लागि कसले ब्राउजरले हामीलाई अलरेडी इट विल गिभ इट है ब्राउजरमा धेरै कुरा हुन्छ नि फेरि ब्राउजरमा जावास्क्रिप्ट इन्जिन हुन्छ अरु थोकको देयर आर अदर कम्पोनेन्ट्स अफ द ब्राउजर हैन ब्राउज भन्नाले सिम्पली बुझ्दाखेरि ब्राउजरमा ब्राउजरले हामीलाई विन्डो अब्जेक्ट दिसहरु दिन्छ भनेर बुझौं इट विल गिभ इट अटोमेटिकली नलेखे पनि है सम्म क्लियर छ हामीले अलर्ट भनेर सिक्यौं नि अलर्ट भित्र कुनै पनि मेसेज पास गर्न मिल्छ यहाँ मैले अहिले नम्बर डेटा टाइपमा पास गरेँ राइट अब प्रम्प्ट भनेर हेरौं है त यहाँ प्रम्प्ट गरेर एउटा मेसेज
पास गर्यो त्यो मेसेज यहाँ सो अप भइरहेछ देखिरहेछ अनि एउटा टेक्स्ट फिल्ड पनि देखिरहेछ त्यो टेक्स्ट फिल्डमा केही कुरा लेख्न मिल्छ नि जे पनि लेख्न मिल्छ जस्तै समथिङ इज अनि ओके गरे यो भ्यालु यहाँ आयो यो भ्यालु सिंगल कोट भित्र छ भन्नुको अर्थ के बुझ्यो प्रम्प्ट भन्ने फंक्सनले के गर्दो रहेछ एउटा अलर्ट टाइपको एउटा पपअप दिँदो रहेछ त्यो पपअपमा एउटा इनपुट फिल्ड दिन्छ त्यो इनपुट फिल्डमा यदि जुन भ्यालु लेख्छौ त्यो स्ट्रिङको फर्ममा हामीलाई दिँदो रहेछ हो कि हैन ठीक छ यतिसम्म क्लियर छ मैले भनेको कुरा त्यसमा 1 to इन्टिजर हाल्यो भने पनि स्ट्रिङमै दिन्छ कता त्यही प्रम्प्टमा हाल न स्ट्रिङ नै दिन्छ आई मिन स्ट्रिङमै दिन्छ प्रम्प्टले नि अब जस्तै यहाँ 1 2 3 हाल्न भनेको हो यो स्ट्रिङमै दिन्छ स्ट्रिङमै त दिन्छ प्रम्प्ट फंक्सनले नै रिटर्न गर्ने डेटा भनेकै स्ट्रिङमा हो त्यही भएर यो सिंगल कोटेसनमा आएको छ नि त्यही भएर क्लियर छ नि है छ अब मैले यहाँ के गर्छु भन्दाखेरि फर्स्ट नम भनेर एउटा भेरिएबल क्रिएट गर्छु प्रम्प्ट इन्टर फर्स्ट नम्बर भनेर गरे यो गरे भने के आउला सबैले ट्राई गरौँ यहाँ सबैले यो कोडलाई म देखिन मिल्ने गर्छु है मैले एकैछिन कति टाइम मैले यहाँ 1 लेख्छु ओके गर्छु त्यसपछि 2 लेख्छु ओके गर्छु एकछिन 1 2 मैले 1 2 लेख्दाखेरि यो 1 2 आयो यसरी स्ट्रिङमा यो ब्ल्याक कलर भनेको स्ट्रिङ भ्यालु है ब्ल्याक कलरमा यदि आउटपुट आइरहेछ नि मेरो यो स्ट्रिङ भ्यालु सबैको यस्तो आएको हो किन आएको कसैले एक्सप्लेन गर्न सक्छ माइक अन गरेर भन्दा हुन्छ हो स्ट्रिङ कन्क्याटिनेसन या हामीहरूले के भयो भन्दाखेरि फर्स्ट नम भन्ने यहाँ प्रम्प्टले के रिटर्न गर्दो रहेछ माउस होभर गरेर हेर्यो भने यहाँ स्ट्रिङ देखाइरहेछ है यसले रिटर्न गर्ने भनेको भ्यालु स्ट्रिङ हो अब मैले यसलाई एडिसन गर्न खोज्छु दुईवटा स्ट्रिङ भने के गर्छ भन्दाखेरि यो प्लसले म्याथमेटिक्सको प्लसको बिहेभियर सो गर्दैन यसले कन्क्याटिनेसनको काम गर्छ जोइन अप गर्ने काम गर्छ दुईवटा स्ट्रिङलाई है अब मैले यसलाई नम्बरमा कन्भर्ट गर्नु छ भने के गर्न सक्छु भन्दाखेरि देयर आर डिफरेन्ट वेज मैले यसलाई यो प्रम्प्ट भनेको चिजलाई अब मैले के गर्न सक्छु भन्दाखेरि फर्स्ट नम युज गरेर पार्स इन्ट युज गर्छु यो गर्छु अब यहाँ मैले यो फर्स्ट नम भेरिएबललाई के गरेँ ओभरराइट गरेर के गरेँ भन्दाखेरि यो भ्यालु यहाँ गयो पास भयो पार्स इन्टमा भने यो नम्बरमा कन्भर्ट हुन्छ अब सेकेन्ड नम इज इक्वल टु पार्स इन्ट सेकेन्ड नम अब हेरौँ है त के हुँदो रहेछ वेट एकछिन 3 आयो नि मैले यहाँ के गरेँ फर्स्ट नम भन्ने एउटा भेरिएबल डिक्लेयर गरेँ प्रम्प्ट फंक्सनले युज गरेर भ्यालु लिए युजरबाट म युजर भएँ नि त प्रयोगकर्ता भएँ किनभने मैले यो वेब पेज चलाइरहेको छु एउटा वेब पेज हो नि त index.html भनेको एउटा वेब पेज हो हैन भने मैले चलाइरहेको छु भने म युजर भएँ है प्रम्प्टले के गर्यो युजरलाई इनपुट गर्ने एउटा के दियो हैन के हो स्ट्रिङ कन्भर्टेड इन्टु इन्टिजर हो पार्स इन्टले के गर्छ भन्दाखेरि यहाँ लेखेकै छ इट टेक्स स्ट्रिङ भ्यालु
हैन अनि त्यसपछि कन्भर्ट्स इन्टु एन इन्टिजर है यो स्ट्रिङ रिटर्न गर्छ नि त प्रोम्प्टले अघि देखेकै हो अनि इन्टिजरमा पार्सिन्टले कन्भर्ट गर्यो यहाँ अनि के गरेको भन्दाखेरि पहिला इक्वल्स अपरेटरले के गर्छ भन्दाखेरि यो दायाँवाला चिजलाई रन गर्छ है दायाँवाला चिजलाई रन गर्दा के हुन्छ भन्दाखेरि पार्स इन्ट भन्ने फंक्सनमा यो फर्स्ट नम भन्ने फंक्सन यो आइडेन्टिफायर जब चाहिँ नि एक्जिक्युसन भन्नाले जब कोड रन हुँदै गर्दाखेरि फर्स्ट नम भन्ने भ्यालुलाई खोज्छ अनि यहाँ माथि भेटेपछि यो भ्यालु यहाँ पास हुन्छ अनि यो कन्भर्ट जब भइसक्छ तब बल्ल कन्भर्ट भएको कुरा इक्वल्स अपरेटरले यो भेरिएबलमा यही आइडेन्टिफायरमा के गरिदिन्छ भन्दाखेरि असाइन गरिदिन्छ भन्नुको अर्थ यहाँ भएको स्ट्रिङ भ्यालु ओभरराइट भएर लाइन नम्बर 91 मा इन द फर्म अफ इन्टिजर गएर स्टोर हुन्छ है यतिसम्म क्लियर छ यहाँ पनि त्यही भएको हो यतिसम्म क्लियर छ अनि मैले यहाँ जोड्ने काम गरेको किनभने भन्दाखेरि यो ओभर रिटेन भ्यालुलाई जोडेको कि राइट यतिसम्म क्लियर छ सबैलाई टेक्स्ट इन्टिजरमा त कन्भर्ट हुँदैन होला नि ट्राई गर्ने टेक्स्ट इन्टिजरमा कसरी कन्भर्ट हुन्छ यतिसम्म क्लियर छ मैले प्रम्प्ट युज गरेर इनपुट लिएँ है त अब पार्स इन्टको ठाउँमा तिमीहरूले के गर्न सक्छौ भन्दाखेरि म टास्क दिन्छु पार्स फ्लोट युज गरेर हेर्नु त्यो पनि त टास्क त हो नि पार्स इन्टको ठाउँमा युज पार्स फ्लोट इन द example session एकैछिन है पार्स फ्लोट युज गर्ने अनि रिजल्ट हेर्ने के हुँदो रहेछ यहाँ दुवै ठाउँमा यहाँ दुई ठाउँमा है अनि अर्को कुरा म तिमीहरूलाई एउटा अझै भन्छु एउटा टास्क क्रिएट गर आफैले हैन लाइक यु क्यान क्रिएट अ मिनी त्यही अब मैले यहाँ एडिसन गरेँ सबट्र्याक्सन गर्ने कोसिस गर डिभिजन गर्ने राइट ट्राई इट आउट आफैले सुरुदेखि यो कोड लेखेर कपी पेस्ट भन्नाले जस्ट मोडिफाई गर्ने होइन कि आफैले लेख्ने हैन बुझ्ने कोसिस गर्ने यदि बुझ्या छैन भने आउटपुट पनि प्रोम्प्टमै गर्दिनु आउटपुट पनि प्रोम्प्टमै गर्दिम न सर भनेर आउटपुट पनि प्रोम्प्टमै गर्दिने मिल्छ एकैछिन है यहाँ console.log को ठाउँमा मैले के गर्न मिल्छ अलर्ट भन्ने फंक्सन छ एकैछिन म चार्जर जोड्छु 1 मिनेट म चार्ज एकैछिन एकछिन म यसलाई कमेन्ट आउट गर्छु ताकि यसले डिस्टर्ब गर्छ के यो लाइभ रिलोडले 1 मिनेट है अब सरी फर दिस हेरौँ है त 1 गरेँ 2.2 गर्छु के आयो 3 आयो अलर्ट युज गरेर पपअपमै है त यतिसम्म ठिक छ टु गर्दा 4 आयो हामीले अलर्टमा आउटपुट देखाएको अघि कन्सोल युनमा देखाइरहेको थियौं अघि कन्सोलमा देखाइरहेको थियो भने अहिले यहाँ लेट्स डन फर टुडे ओके सर वी क्यान र्याप है त यो पनि हामीले गरिसक्यौं है यो टास्क गर्नु पर्यो मैले यहाँ डनमा गर्दियौ कि अहिले गर्नु भोलि गरौँ म अहिले गर्दिनु के गर्नु यहाँ मैले यहाँ भने रहेछु यहाँ डिस्क्रिप्ट मैले बिर्सेको यहाँ टास्क 1 मा के गर्नुपर्ने रहेछ मैले सिम्पल टास्क दिएको छु गर्दा हुन्छ आफैले घरमा यो स्क्रिनशट गर्दा भयो नि यु क्यान डु स्क्रिनशट एन्ड डु इट अन योर ओन टाइम ट्राई टु डु इट टेक इनपुट युजिङ प्रम्प्ट which can be your full name
So it is using alert, perform console.log to show the message in the console. है take 3 numbers है यो टास्क ट्राई गरौँ न सबैले घरमा आफैले है हुन्छ स्क्रिनशट गर्दा हुन्छ नि यो यति हो हुन्छ यो मैले डिस्क्रिप्सनमा लेखि नै दिएको रहेछु मैले नै बिर्सेको थिएँ मैले क्लिक भएछ अनि है मैले दिन्छु नै भनेर लाइक सोचिरहेको थिएँ क्लियर छ अब एकै क्वेशन छ भने सोध्दा हुन्छ है ह्यान्ड रेज जीवन कटुवाल ह्यान्ड रेज रहेछ नि के क्वेशन छ क्वेशन छैन भन्छन् यहाँ ह्यान्ड रेज भइरहेको छ ह्यान्ड रेज भएकोले सर हेलो हजुर सर यो हामीले प्रम्प्टमा यो लेट युज गरेका छौँ नि फर्स्ट नम्बरको अगाडि त्यो लेटको ठाउँमा हामीले पहिल्यै एउटा डेटा टाइप डिक्लेयर गर्न मिल्छ कता यहाँ लेटको ठाउँमा के प्रम्प्टले गर्ने लेट नगरिकन चाहिँ हामीले आफैले अब फ्लोट भनेर दिँदाखेरि नमिल्ला फ्लोट भन्ने हुँदैन नि त जावास्क्रिप्टमा अथवा बिग इन्ट यसरी दिन मिल्छ र ट्राई गरौँ त एकचोटि ट्राई गरौँ इन्टिजर पनि मिल्छ रेड आयो नि यहाँ अनएक्सपेक्टेड कीवर्ड आयो जति प्रम्प्टले चाहिँ स्ट्रिङ मात्रै लिने हो हजुर प्रम्प्टले चाहिँ इनपुट चाहिँ स्ट्रिङ मात्रै लिने हो त्यही भएर हामीले यो पार्स गर्नु परेको हो सर प्रम्प्टले हामीलाई रिटर्न गरेको हो अब रिटर्न गर्नु भनेको के हो भन्दाखेरि नि प्रम्प्टले स्ट्रिङ रिटर्न गरेको छ नि रिटर्न गर्नु भनेको म तिमीहरूलाई बुझाइदिन्छु फङ्सन पढेको छैन म सिम्पल इक्जाम्पल दिन्छु घट्ट थाहा छ त्यो कुलोबाट पानी आउँछ नि घट्ट चल्छ नि हजुर सर हो त्यहाँ हामीहरूले के हाल्छौँ केही कुरा हाल्छौँ अनि त्यो निस्किन्छ नि धान हाल्यो भने चामल निकाल्न मिल्छ होइन अथवा मकै हाल्यो भने त्यसको पिठो निकालिदिन्छ होइन त्यो एउटा मेसिन भयो नि घट्टमा मेसिन लागेको हुन्छ नि तल पङ्खा घुमिरहेको हुन्छ पानीले होइन हो त्यसै गरी यो एउटा फङ्सन भनेको एउटा मेसिन जस्तै हो भनेर इमेजिन गरौँ त्यसले एउटा काम गर्ने गरिरहेछ इट इज वर्किङ इट इज डुइङ सम वर्क बिहाइन्ड द सिन यसले केही काम गर्ने गरिरहेछ त्यो काम गरिसकेपछि के गरिरहेछ भन्दाखेरि एउटा सर्टेन भ्यालु रिटर्न गरिरहेछ त्यो भ्यालुको डेटा टाइप स्ट्रिङ हुन्छ कि त्यो भनेको जस्तै मकै पिसिसकेपछि त पिठो निक्लिन्छ नि त पिठो भनेको आउटपुट हो कि होइन यहाँ पनि स्ट्रिङ फर्ममा आउटपुट आइरहेछ कि यो फङ्सनको हो कि होइन अनि त्यसैलाई कन्भर्ट गरेको किन भन्दाखेरि हामीहरूले एडिसन गर्न गइरहेछौँ एडिसन गर्ने उद्देश्य थियो होइन तर एडिसन त स्ट्रिङमा गर्यो भने के हुन्छ यो प्लसले एड गर्ने काम नगभएर कन्क्याटिनेट गर्दो रहेछ नि त देख्यौँ नि हामीले होइन क्लियर छ ठिक छ सर अरू केही छ Is there anything new we will learn today because I have to go now? I think this much is enough for today, but you can try if you wish this thing. This task, यो स्क्रिनशट गरेर राख्दा हुन्छ नि if you wish गर्न मन छ भने है what to say. अब भयो होला आजको लागि टाइम पनि 8 भइसक्यो है हेलो हजुर ल आजको लागि चाहिँ हामी एन्ड गर्छौँ है मसँग क्वेसन भन्दा पनि सुवेदी दाइलाई चाहिँ मेरो एउटा फेरि रिक्वेस्ट छ सुवेदी दाइ आर यु हियरिङ स्योर भन न त्यही अब मैले त्यही टाइमको कुरा अब हेरौँ न आज मेरो क्लास नभएर म 7:30 मा म लिभ भएन होइन हिजो 7:30 मा म लिभ भएको थिएँ हजुर तपाईँको जस्तो कि कन्टेन्ट एकदमै राम्रो छ मैले त पहिलेको सिलेबस हेर्दाखेरि त्यही भएर त्यो चाहिँ पर डे 1 आवरमा हाम्रो सक्नै भ्याउँदैन भनेर मैले हजुरलाई पहिला पनि भनेको थिएँ होइन त्यो इनफ नै हुँदैन कि
किनभने तपाईँको कन्टेन्ट एकदम राम्रै छ नि त अनि एकदमै इनफ टाइम पनि तपाईँले चाहिँ त्यो दिनै पर्छ सो अब त्यहाँ अस्तिको हाम्रो एउटा पोल गर्दाखेरि अलमोस्ट 34 समथिङले चाहिँ एग्री हुनुभएको थियो एन्ड 66%ले चाहिँ 630 गरौँ भनेर चाहिँ त्यो पोलमा त्यो नो भन्नुभएको थियो होइन अनि उहाँहरूको साइकोलोजी बुझ्दाखेरि चाहिँ उहाँलाई चाहिँ 6बाट गर्दा पनि खासै फरक पर्दैन कि जस्तो मलाई लाग्यो बिकज दे हेभ नट मेन्सन एनी गुड रिजन्स दियर नि त त्यही भएर यदि जस्तो कि अब त्यही हो अब लगभग 8 त बज्छ क्या हाम्रो सधैँ हिजो पनि त्यस्तै भयो आज पनि त्यस्तै भयो नि त अनि त्यही भएर इफ पोसिबल छ भने फेरि हाम्रो एउटा पोल गरौँ अब आज त जम्मा 73 जना भइसक्नु भएको छ अरूले त लिभ गरिसक्नु भयो नि त यस्तो गरौँ है त के गर्नु भन्ने हजुरको रिक्वेस्ट पनि आयो अघि होइन अनि हामी मेलमा चाहिँ आजको यो टास्कहरू सुजन सरले अहिले देखाइरहेको टास्कहरू पनि पठाउँछौँ मेलमा टास्कहरू पठाउँदा त्यो पनि प्र्याक्टिस गरेर आउनु पऱ्यो अनि प्लस एउटा फर्मको लिङ्क पनि पठाउँदा पोलको है अनि जसलाई चाहिँ प्रब्लम छ उनीहरूले चाहिँ के प्रब्लम छ पनि एकचोटि मेलमा रिप्लाई गरिदिन हामी भन्छौँ अनि प्रब्लम कसैलाई छैन भने चाहिँ वी विल थिङ्क अबाउट इट अनि सुजन सरले चाहिँ एकदमै हजुरहरूले बुझ्नुहुन्छ भनेर चाहिँ एकदम स्लो लाग्नु भएको हो यदि हजुर सरोज सरले पढाएको हेर्नु भने एकदमै मजासँग स्किप गर्दै है एकदम डिस्कसन लानुहुन्छ हजुरले चाहिँ एकदमै बुझाउन खोज्दै हुन्छ त्यही भएर चाहिँ अलिकति एक्सचेन्ज चाहिँ भइरहेको छ है त हामीले चाहिँ अलिकति यो अलिकति ढिलो चाहिँ किन गइरहेछ भने जस्तै यहाँ जति पनि पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ नि त अनि कोही चाहिँ फर्स्ट टाइम जाभास्क्रिप्ट सुन्दै हुनुहुन्छ कसले एचटिएमएल सीएसएस मात्र सिकेर अनि नयाँ टेक्नोलोजी सिक्दाखेरि चाहिँ अलिकति टाइम चाहिँ दिउँ कि भन्ने चाहिँ सुजन सर एकदमै राम्रो सिकाउनुहुन्छ तर जस हजुर जस्तै कति धेरैजनाहरू चाहिँ बेसिकबाट हुनुहुन्छ नि त अनि त्यही भएर चाहिँ हामीले अलिकति टाइम चाहिँ बढी दिइरहेको है अनि 13 डेज पछाडि चाहिँ लर्निङको कल्चर मिल्छ अनि सबैजना चाहिँ एउटै लेभलमा आउनुहुन्छ अनि त्यस पछाडि चाहिँ जस टाइम चाहिँ म्यानेज हुन्छ कि भन्ने हो हाम्रो थट चाहिँ है तर इफ हजुरले भनिसक्नुभयो हामी मेलमा चाहिँ एउटा पोल चाहिँ दिन्छौँ है अनि जसलाई प्रब्लम छ उहाँहरू चाहिँ सर एकचोटि रिप्लाई गरिदिनुहुन्छ प्रब्लम आयो भने हामी अभियसली चेन्ज गरौँ मेन है अनि त्यही भएर पनि रेकर्डिङ चाहिँ हामीले गरिरहेको रिजन चाहिँ अब जस अलिकति प्रब्लमले गर्दा कोही चाहिँ थोरै टाइम अगाडि लिभ हुनु पऱ्यो भने चाहिँ हामीसँग रेकर्डिङहरू छ उहाँहरू त्यहाँदेखि म्यानेज गर्नुहुन्छ भन्ने चाहिँ हाम्रो थट हो त्यो पनि हामीले मेल चाहिँ गर्छौँ है त्यो पोल चाहिँ अनि यहाँ जति पनि हुनुहुन्छ नि उहाँहरूलाई केही पनि क्वेसन छ भने मैले हजुरलाई एउटा त्यो सानो फोरम जस फेसबुक कम्युनिटी पनि मैले चिनाइसकेको छु है अनि त्यहाँ आएर मजासँग सोद्धाखेरि हुन्छ है क्वेसन्सहरू अनि प्लस हामी यहाँ डिस्कर्डमा हामी सबैजना एक्टिभ नै हुन्छौँ है जस आफूसँग टाइम हामीसँग सबै पर्सनली कुनजनालाई डिएममा सल्भ गर्न चाहिँ अलिकति गाह्रो हुन्छ है अनि त्यही भएर चाहिँ हजुरले हामीलाई एउटा मैले डिस्कर्डको लिङ्क चाहिँ यहाँ छोडिदिन्छु अनि यहाँ चाहिँ मसँग जेनरलमा आजको कुराहरू हजुरले जस्तै केहीमा प्रब्लम आयो भने स्क्रिनसटहरू सेयर गरेर है अनि हजुरले मजासँग हेल्प माग्दाखेरि चाहिँ हुन्छ है हजुर त्यहाँ डिस्कर्डमा आउँदाखेरि चाहिँ हुन्छ अनि थ्याङ्क यू सो मच फर जोइनिङ आज पनि अनि आज हामी सेसन चाहिँ यहीँ एन्ड गरिहाल्छौँ अनि